है त। अब त्यसमा पनि अहिले हामी कुन गर्ने त ग्रुप 1 गर्ने। हाम्रो आज सुरु हुन्छ ग्रुप 1 हेर त पिरियोडिक टेबलमा ग्रुप 1 मा कुन कुन मेटल पर्छ ल यसो सम्झ त। हेर त हाइड्रोजन लिथियम, लिथियम, सोडियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम र फ्रान्सियम है त। र सौदा हेर यो पिरियोडिक टेबलमा हरेक ग्रुपको सौदा लास्टमा जुन हुन्छ नि यिनीहरू रेडियो एक्टिभ हुन्छ भनेर सम्झनु पर्यो। भनेपछि फ्रान्सियम इज रेडियो एक्टिभ एलिमेन्ट्स भनेर सम्झनु पर्यो। ठीक छ हामी यहाँसम्म बुझ्यौ। Recording stopped. Recording in progress. है त। भनेपछि हाम्रो ग्रुप 1A मा यति ग्रुपहरु पर्यो। के भने यिनीहरु सम्झिन सकिन्छ त? हामी यो पुरै सकिन्छ है सकिन भने के छ त हेर त लिनाको रुबीसित फ्रेन्डशिप भनेर पनि सम्झिन सक्यो है त। हामी जसरी पनि सम्झिन सकिन्छ लिनाको रुबीसित फ्रेन्डशिप यसरी पनि हामी सम्झिन सक्यो। अनि यो हाम्रो ग्रुप 1A को मेटल्सहरु भयो के है। लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम र सन्दा लास्टको जुन मेटल हुन्छ त्यो के हुन्छ त रेडियो एक्टिभ एलिमेन्ट्स हुन्छ। त यति कुरा हामीले ग्रुप 1A मा थाहा पाउनु पर्यो। ल अर्को हेर त अब एटमिक प्रोपर्टिज हेर त हामी यहाँ माथिदेखि मुनि जाँदा के होला त। त पहिलो कुरो हेर हामी माथि पहिला साइज के होला त हेर त। माथिदेखि मुनि जाँदा नम्बर अफ सेल बढ्दै जान्छ है। यहाँ त एउटा सेल मात्र, यहाँ दुईवटा सेल हुन्छ, सोडियममा त तीनवटा सेल हुन्छ, पोटासियममा चारवटा। त माथिदेखि तल जाँदा एटमिक साइज के हुन्छ इन्क्रिज हुन्छ, बढ्दै जान्छ है, इन्क्रिज हुन्छ पहिलो कुरो। अनि सन्दा ठुलो साइज कसको भनेपछि सन्दा जति हामी तल जान्छौं त्यति हाम्रो साइज बढ्दै बढ्दै जान्छ है त। यो प्रोपर्टी हामीले थाहा पाउनु पर्यो। ठीक छ यो कुरा बुझ्यौ। हामीले यो कुरा बुझ्या हो त। हेर त हाम्रो माथिदेखि तल साइज के हुन्छ बढ्दै जान्छ। ल हेर त अब ठीक छ नि। हेर के पनि हामीले क्वेशन समाउने भन है त। किनभने सजिलो कुराहरु छ। मैले अब यहाँ हाम्रो यो इनअर्ग्यानिक केमिस्ट्री भनेको यो पिरियोडिक टेबल हामीले जुन दिन पढ्यौ है सन्दा फर्स्ट धेरै दिन अगाडि 3 महिना 4 महिना अगाडि पढाएको थियौ त्यसकै कन्सेप्ट युज गर्ने हो हामीले, अरु केही छैन यहाँ। हेर त ग्रुप 1A है। हेर त ग्रुप 1A मा के हो त हाम्रो हेर त यहाँदेखि माथिदेखि तल हाम्रो हरेक एलिमेन्टको एउटा हरेक एलिमेन्टको भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन भनेपछि हरेक सेलको भ्यालेन्स इलेक्ट्रोनमा एउटा इलेक्ट्रोन छ भने यो एउटा इलेक्ट्रोनलाई बाहिर निकाल्न सजिलो छ कि गाह्रो छ भन त। सजिलो छ नि, एउटा इलेक्ट्रोन मात्र छ। न त्यो फुल फिल छ न त्यो हाफ फिल छ है। भनेपछि एउटा इलेक्ट्रोनलाई निकाल्न गाह्रो हुन्छ भनेपछि हेर त। तर हेर त एउटा इलेक्ट्रोन निस्किसकेपछि सपोज अब एउटा एक्जाम्पल है सोडियमको कन्फिगरेसन 2,8,1 भयो या एसपीडीएफ को फर्ममा 1s2 2s2 2p6 3s2 3s1 भयो है त। अब हेर त यो ग्रुप 1A एलिमेन्ट को फर्स्ट आयनाइजेसन एनर्जी फर्स्ट। हेर त आयनाइजेसन एनर्जी फर्स्ट भनेको के हो त। व्हाट इज आयनाइजेसन एनर्जी फर्स्ट और व्हाट इज फर्स्ट आयनाइजेसन एनर्जी। जुन यो फर्स्ट इलेक्ट्रोन छ सन्द आउटरमोस्ट इलेक्ट्रोन यसलाई बाहिर आयोनाइज गर्नको लागि आयोनाइज भनेको आफ्नो एटमबाट बाहिर निकालेर इन्फिनिटी पुर्याउने हैन, इन्फिनिटीमा पुर्याइदिने। त यो इलेक्ट्रोनलाई आयोनाइज गर्नलाई कति एनर्जी चाहियो त। कति यसलाई बाहिर निकाल्नलाई कति एनर्जी चाहिन्छ त्यसलाई आयोनाइजेसन एनर्जी भन्छौं। त भन त अल्काली मेटल्सको यो इलेक्ट्रोनलाई बाहिर निकाल्न बढी एनर्जी चाहिन्छ कि हेर त सेकेन्ड आयोनाइजेसन एनर्जी। सेकेन्ड आयोनाइजेसन एनर्जी भनेपछि यो निस्किसक्यो र यो बाहिरको एउटा निस्किसक्यो। अब यो 2p बाट तिमीले निकाल्नु पर्यो। तिमीले 2p बाट निकाल्नु पर्यो 1 2 3 4 5 6 भनेपछि तिमीले यो सन्द आउटरमोस्ट इलेक्ट्रोनलाई निकाल्न बढी एनर्जी चाहियो कि यो निस्किसकेपछि यो 2p बाट तिमीले निकाल्छौ यहाँ बढी एनर्जी चाहियो 2p बाट। 2p बेलामा किन यो फुल फिल छ, फुल फिल र फुल फिलहरु मोर स्टेबल हुन्छ भनेपछि
अल्काली मेटलको लागि आयनाइजेसन एनर्जी फर्स्ट ठुलो हुन्छ कि आयनाइजेसन एनर्जी सेकेन्ड ठुलो हुन्छ? सेकेन्ड ठुलो हुन्छ। भनेपछि हामीले सम्झिनु पर्यो अल्काली मेटलमा सबभन्दा जुन आउटर मोस्ट एउटा इलेक्ट्रोन छ त्यसलाई निकाल्न थोरै एनर्जी चाहिन्छ। त्यो निकालिसके पश्चात जुन त्यसको भित्रको इनर सेलको 2p को इलेक्ट्रोन निकाल्छौ त्यसलाई निकाल्नलाई धेरै एनर्जी चाहिन्छ। किनभने त्यो किनभने त्यो फुल फिल भएर पुरै स्टेबल भएर बस्या हुन्छ। त्यही आयनाइजेसन एनर्जी 2 इज ग्रेटर देन आयनाइजेसन एनर्जी फर्स्ट। यो कुरा बुझ्या हो सबैले? यस सर। ल अर्को हेर त इलेक्ट्रोपोजिटिभ क्यारेक्टर। इलेक्ट्रोपोजिटिभ र त यो अल्काली मेटल्सहरु इलेक्ट्रोपोजिटिभ हुन्छ कि इलेक्ट्रोनेगेटिभ हुन्छ? इलेक्ट्रोपोजिटिभ पोजिटिभ हुन्छ, इलेक्ट्रोन लुज गर्छ। अनि हेर त माथिदेखि तल जाँदा यिनीहरुलाई इलेक्ट्रोन लुज गर्न झन् सजिलो हुन्छ कि झन् गाह्रो हुन्छ? हेर त जति तिमी माथिदेखि तल जान्छौ त्यति यसको नम्बर अफ सेल बढ्दै जान्छ। नम्बर अफ सेल बढ्दै गएपछि न्यूक्लियसदेखि भ्यालेन्स सेलको डिस्टेन्स के हुन्छ? भन्देऊ माइक बढ पहिला है पहिला भनेपछि न्यूक्लियसदेखि भ्यालेन्स सेलको डिस्टेन्स जति तल जान्छ बढ्दै जान्छ। र यो डिस्टेन्स बढिसकेपछि यो इलेक्ट्रोन र यो न्यूक्लियसको बिचको एट्र्याक्सन बढ्छ कि घट्छ? इलेक्ट्रोस्ट्याटिक फोर्स रेडियस बढेपछि इलेक्ट्रोस्ट्याटिक फोर्स है हाम्रो के छ फर्मुला हेर त F = 1/4πε Q1 Q2/r²। यो हाम्रो इलेक्ट्रोस्ट्याटिक फोर्सको फर्मुला हो। र जब हामी यो ग्रुप 1 मा माथिदेखि तल जान्छौँ रेडियस बढ्दै जान्छ। रेडियस बढ्नु भनेपछि फोर्स घट्नु। फोर्स घट्नु भनेको यो न्यूक्लियसले यो इलेक्ट्रोनलाई धेरै फोर्सले तानिरहेको छैन है, धेरै फोर्सले एट्र्याक्ट गरिरहेको छैन। भनेपछि यसलाई यहाँबाट निस्किन सजिलो हुन्छ कि गाह्रो हुन्छ? सजिलो हुन्छ। सजिलो हुन्छ। भनेपछि जति हामी माथिदेखि तल जान्छौँ हाम्रो इलेक्ट्रोपोजिटिभ क्यारेक्टर के हुन्छ? सबभन्दा मोस्ट इलेक्ट्रोपोजिटिभ भनेको सिजिएम हो है। हामी यो कुरा बुझ्यौ? यस सर। त्यही भएर सिजिएम मोस्ट इलेक्ट्रोपोजिटिभ हो। त्यही भएर हामीले सिजिएम लाई कहाँ युज गर्छौ? इट इज द बेस्ट मटेरियल फर के को लागि भन त? हामीले मोडर्न फिजिक्स फोटो इलेक्ट्रिक बेस्ट मटेरियल फर फोटो इलेक्ट्रिक इफेक्ट। ठीक छ, हामीले यहाँसम्म बुझ्यौ? अब 4 नम्बरमा हेर त अक्सिडेसन नम्बर। तर त अल्काली मेटलले कहिले पनि इलेक्ट्रोन गेन गर्छ? कुनै त्यस्तो छ अनि सिचुएसन गेन गर्ने? कहाँ गर्छ? एउटा इलेक्ट्रोन योसँग छ। हेर यो हाइड्रोजनले गेन गर्न सक्छ। हेर यो हाइड्रोजनले मेटालिक हाइड्राइडमा NaH CaH2 यस्तो मोलिक्युलहरुमा हाइड्रोजनले इलेक्ट्रोन गेन गर्छ होला। तर हाइड्रोजन बाहेक अरु मेटल्सहरुले इलेक्ट्रोन गेन गर्दैन, लुज गर्छ। त्यही भएर एक्सेप्ट हाइड्रोजन है, एक्सेप्ट हाइड्रोजन अरु मेटलहरुको केसमा अल्काली मेटलको अक्सिडेसन नम्बर जहिले पनि के हुन्छ? अक्सिडेसन नम्बर जहिले पनि +1 अनि यिनीहरु लुज मात्र गर्छ। ठीक छ, हामीले यहाँसम्म बुझ्यौ? यस सर। ल अनि हामीले अहिलेसम्म 4 ल भन न अक्सिडेसन नम्बर हामीले पढिसक्यो फिजिकल केमिस्ट्री। ल हेर त अब अक्सिडेसन नम्बर भनेको के हो त? सुन न। Recording stopped. ल भन त अक्सिडेसन नम्बर भनेको के हो? हामीले पढ्या हैन? हामीले पढ्यो है। भनेपछि हामीले अक्सिडेसन नम्बर निकाल्न पनि आउँछ। त अल्काली मेटलको र हामीले रुलमा पनि लेखेको थियो हेर त ग्रुप 1A मेटलको अक्सिडेसन नम्बर +1, ग्रुप 2A मेटलको अक्सिडेसन नम्बर +2। अल्काली मेटलको अक्सिडेसन नम्बर +1 हुन्छ किनभने यसले जहिले पनि इलेक्ट्रोन लुज गर्छ। तर हाइड्रोजनले कहिलेकाहीँ इलेक्ट्रोन गेन गर्न सक्छ। कस्तो मोलिक्युलमा? हेर त सोडियमसँग हाइड्रोजनले कम्पाउन्ड बनायो रे, पोटासियमसँग हाइड्रोजनले कम्पाउन्ड बनायो हुन्छ। यति हुन्छ जसको फोन आउँछ त्यो बारे गरेर गर्ने भयो। करिस्मा यसो माइक अफ गर्देऊ। ल भनेपछि यो अल्काली मेटलको अक्सिडेसन नम्बर जहिले पनि +1 है। अल्काली मेटलको अक्सिडेसन नम्बर जहिले पनि +1 हुन्छ एक्सेप्ट हाइड्रोजन। हाइड्रोजनको कहिलेकाहीँ मेटलसँग कम्पाउन्ड बनाउँदा -1 हुन सक्छ। Recording in progress. हेर त हामीले 4 नम्बरसम्म पढ्यो, 5 नम्बर लिएर त हेर यो अल्काली मेटल छ नि, हेर त जस्तै
हाम्रो अल्काली मेटलमा हाइड्रोजन हामी हाइड्रोजन त मेटल होइन र लिथियमदेखि सुरु लिथियम आयन भयो भने चाहिँ लिथियम आयनमा चेन्ज हुन्छ पोटासियम है लिथियम पछि सोडियम आयनमा चेन्ज हुन्छ सोडियम पछि पोटासियम आयनमा चेन्ज हुन्छ सोडियम आयन पोटासियम आयन लिथियम सोडियम पोटासियम रुबिडियम आयन सिजियम आयन भनेपछि ल भन त यो आयनको साइज कसको ठुलो होला यति मध्ये कुन आयनको साइज ठुलो होला सिजिएम ठिकै हो ल भनेपछि हामीलाई किनभने सेल बढ्दै जान्छ ठुलो हुन्छ भनेपछि हामीलाई रिलेटिभ आयनिक रेडियस सोध्यो भने सबभन्दा ठुलो सिजिएम कुन छ किनभने माथिदेखि तल सेल थपिँदै जान्छ त्यसको आयन पनि ठुलो हुँदै जान्छ ल ठीक छ तर अब हेर त अब यो आयन यदि पानीमा छ अरे है त भनेपछि रिलेटिभ आयोनिक रेडियस इन वाटर यो आयन यदि पानीमा छ भने अब कुन ठुलो होला भन त लिथियम ठुलो हुन्छ अब किन यस्तो हुन्छ त हेर त यसलाई भन्छ हामी हाइड्रेसन भन्छौँ डिग्री अफ हाइड्रेसन है यदि यो आयनहरू यतिकै सुक्खा ड्राई कन्डिसनमा छ भने एटोमिक रेडियस जस्तै सिक्वेन्स लेख्नु पर्यो तर यदि यो आयनहरू पानीमा छ भने यहाँ के हुन्छ हेर त जुन आयन ठुलो हुन्छ नि त्यससँग धेरै वाटरहरू एट्याच हुन्छ है त्यससँग जुन आयन सानो हुन्छ हेर त रिलेटिभ आयोनिक रेडियस जसको सानो हुन्छ त्यससँग धेरै वाटर मोलिक्युलहरू एट्याच हुन्छ र जसको रिलेटिभ आयोनिक रेडियस ठुलो हुन्छ त्यससँग थोरै वाटरहरू एट्याच हुन्छ सिन्स यहाँ धेरै वाटरहरू एट्याच भयो त फाइनली यो वाटर एट्याच भएपछि यो आयन ठुलो जस्तो देखिन्छ यो आयन सानो देखिन्छ भनिन्छ अब सम्झिनु पर्यो रियलमा आयोनिक रेडियस जति हुन्छ यदि त्यसलाई वाटरमा राख्यो भने ठ्याक्क रिभर्स गर्नु पर्यो बुझ्या हो हाम्रो कुरा हजुर दाइ ल अब फ्लेम टेस्ट हेरौँ त ल हेर अब यो मेटलहरूलाई लिथियम सोडियम पोटासियम रुबिडियम सिजियमहरूलाई तिमीले आगोमा ग्यासमा बाल्यो भने चुलामा बाल्यो भने यिनीहरू कस्तो कलरको फ्लेम दिन्छ त है यिनीहरूले कस्तो कलरको फ्लेम दिन्छ यिनीहरूलाई आगो लगायो भने यिनीहरूले कस्तो कलरको फ्लेम दिन्छ ल हेर लिथियमको सोध्यो भने तिमीले के भन्नुपर्छ क्रिम्सन रेड सोडियमको सोध्यो भने के भन्ने है सम्झिने गोल्डन येल्लो सबभन्दा मोस्ट इम्पोर्टेन्ट यही हो सोडियमको गोल्डन येल्लो पोटासियमको सोध्यो भने भायोलेट ठीक छ हामीले यहाँसम्म बुझ्यौ त बुझ्यो सर ल हेर त एउटा कुरा हामी अल्काली मेटल्सहरू हाइली रिएक्टिभ हुन्छ कि हुँदैन हुन्छ किनभने उसँग एउटा मात्र इलेक्ट्रोन हुन्छ अल्काली मेटल्स आर हाइली रिएक्टिभ त्यही भएर हामीले यसलाई यतिकै हावामा स्टोर यतिकै घरमा दराजमा राखेर स्टोर गर्न सक्दैनौँ हामीले यसलाई सो इट इज स्टोर्ड इन किनभने त्यो यतिकै हावामा राखिदियो भने पनि यसले एटमोस्फियरमा भएको अक्सिजन हाइड्रोजनसँग कम्बाइन गरिदिन्छ कि सो इट इज स्टोर्ड इन केरोसिन हामी यसलाई केरोसिनमा राखेर स्टोर गरेर राख्नुपर्छ बट हेर त लिथियम भन्ने जुन एलिमेन्ट छ यो लिथियम केरोसिनमा पनि स्टोर गर्न सकिँदैन लिथियम कान्ट बी स्टोर्ड इन बाँकी अरूलाई चाहिँ गर्न सकिन्छ कान्ट बी स्टोर्ड इन केरोसिन किनभने लिथियम एकदम सानो मेटल भयो है त अनि सानो मेटल भएपछि लिथियम के हुन्छ त ऊ केरोसिनमा फ्लोट हुन थाल्छ है केरोसिनमा फ्लोट हुन थाल्छ सो लिथियमलाई कहाँ स्टोर गरिन्छ लिथियम इज ऱ्याप्ड इन यसलाई हामी एउटा कागजमा एउटा व्याक्समा है प्याराफिन व्याक्समा ऱ्याप गरेर राख्छ यो कुरा हामीले लिथियमको बारेमा पनि सम्झिनु पर्यो है त हामीले यहाँसम्म बुझ्यो त कुरा अब त्यसपछि यो अल्काली मेटलको है यसको केमिकल अहिलेसम्म हामीले यसको के पढ्यो यसको त केही फिजिकल प्रोपर्टिजहरू पढ्यो अब यसको केमिकल प्रोपर्टिजहरू हेरौँ त इम्पोर्टेन्ट कुराहरू हामीले चाहिने कुराहरू पढ्नु पर्यो हेर त यो अल्काली मेटल्सलाई हामीले
यसको यसलाई हामी एयरमा छोड्यो भने यतिकै हामीले अल्काली मेटललाई हावामा छोड्दियो है यतिकै छोड्दियो भने के हुन्छ त हेर त यो अल्काली मेटल छ जुन सपोज यो सोडियम भयो त्यो के गर्छ त अक्सिजनसँग रियाक्ट गर्छ र सोडियम अक्साइड बनाउँछ किनभने एयरमा अक्सिजन छ नि त र यो सोडियम अक्साइड जुन यहाँ बनेको छ त्यो सोडियम अक्साइड फेरि वाटरसँग हामीले यो एयरमा त वाटर पनि हुन्छ मोइस्चर पनि हुन्छ रियाक्ट भएर सोडियम हाइड्रोक्साइड बनाइन्छ फेरि यो सोडियम हाइड्रोक्साइड जुन छ हेर त हाम्रो एयरमा त कार्बन डाइअक्साइड पनि छ NOH कार्बन डाइअक्साइडसँग यो रियाक्ट गरेर NO2C3 NO2CO3 बनाइन्छ भनेपछि अल्काली मेटललाई एयरमा यतिकै छोड्दियो भने फाइनली यसले के गरिदिन्छ त सोडियमका त्यो मेटलको कार्बोनेट बनाइदिन्छ है यो कुरा हामीले सम्झनु पर्यो है त भनेपछि एक्जाममा सोध्छ एक्सन अफ एयर अन अल्काली मेटल त फाइनली सोडियम कार्बोनेट बन्छ भन्नु पर्यो मेरो कुरा बुझ्या हो ल अर्को चाहिँ हेरौँ त अल्काली मेटललाई है वाटरसँग रियाक्ट भयो भने के हुन्छ हेर त कुनै पनि अल्काली मेटल हो ल यो सोडियम एक्सन विथ वाटर है त एक्सन विथ वाटर त हामीले भर्खर पढ्यौं त्यो सोडियम भन्ने अल्काली मेटल हो यसले वाटरसँग कम्बाइन गर्यो भने सोडियम हाइड्रोक्साइड प्लस यहाँ एउटा ग्यास निकाल्छ जसलाई के भन्छ हाइड्रोजन ग्यास भन्छ भनेपछि हामीले यो हाइड्रोजन ग्यासको प्रिपरेसनमा पनि पढाएको थियौ ग्रुप 1 एलिमेन्टले वाटरसँग रियाक्ट गर्यो भने हाइड्रोजन ग्यास निस्किन्छ त भन त तिमीलाई के लाग्छ सबभन्दा बढी इलेक्ट्रोपोजिटिभ को अल्काली मेटल्समा सिजियम सबभन्दा को होला रियाक्टिभ भनेको त जसले इलेक्ट्रोन रियाक्सनमा पार्ट व्हाट इज रियाक्टिभिटी जसले रियाक्सनमा टेक पार्ट गर्छ त रियाक्सनमा टेक पार्ट गर्ने के हो त कि त इलेक्ट्रोन लुज गर्छ त्यही भएर यो कुन अल्काली मेटलको बडी रियाक्टिभिटी विथ वाटर हुन्छ भने के भन्नु पर्यो ठ्याक्क उल्टो अर्डरमा हुनु पर्यो सिजियम रुबिडियम पोटासियम सोडियम लास्टमा लिथियम आउनु पर्यो ल बुझ्या हो हामीले बुझ्यौ त ल अब तिमीहरु के बोल्दैनौ अब के भन्ने ल हेर त अर्को हेर त 3 नम्बर हेर त यो अल्काली हेर त यो अल्काली मेटलको एक्सन विथ हाइड्रोजन हेर त कुनै पनि अल्काली मेटल जस्तै सोडियम रियाक्ट्स विथ हाइड्रोजन हजुर Recording stopped. भइहाल्यो सर Recording in progress. हेर त एक्सन विथ हाइड्रोजन हेर त अल्काली मेटल हाइड्रोजनसँग रियाक्ट गर्यो भने मेटल हाइड्राइड सोडियम हाइड्राइड बनाउँछ र यो सोडियम हाइड्राइड जुन बनिसक्यो यो सोडियम हाइड्राइड फेरि वाटरसँग कम्बाइन भयो भने के बनाउँछ होला सोडियम हाइड्रोक्साइड प्लस हाइड्रोजन बनाउँछ होला यो पनि हामीलाई सम्झिनु पर्यो हामीलाई सोध्छ मेटालिक हाइड्राइड अल्काली मेटलको हाइड्राइड मेटालिक हाइड्राइड है हिजो हामीले पढाएको थियो हाइड्रोजन पढ्ने बेला व्हाट इज मेटालिक हाइड्राइड मेटालिक हाइड्राइडले वाटरसँग कम्बाइन गर्यो भने के निकाल्छ हाइड्रोजन ग्यास प्लस अल्काली निकाल्छ बेस निकाल्छ ल भन त एक्सन विथ हेलोजन हो यो हामी सबैलाई थाहा छ होला ल भन त यो अल्काली मेटलहरु क्लोरिनसँग हेलोजनसँग रियाक्ट गर्यो भने के बनाउँछ सल्ट बनाउँछ सल्ट बनाउँछ यो कुराहरु हामी सबैलाई थाहा छ अब हामीले यहाँ कुन सल्ट बढी आयनिक कुन सल्ट कम आयनिक यो कुराहरु हामी सबै फजान्स रुलमा हामीले पढिसकेका छौं त फजान्स रुल हामीले सब पढिसकेका छौं गएर युट्युबमा हेर्ने अब है यो फजान्स रुल हामीले सुरुमै फिजिकल पढ्ने बेला नै पढिसकेका छौं युट्युबमा गएर आनन्द लेक्चर्स भनेर सर्च गर्ने र फजान्स रुल के हो र यहाँबाट चाहिँ हामीले के थाहा पाउन सकिन्छ Recording stopped. है त भनेपछि Recording in progress. कुन सल्ट बढी आयनिक र कुन सल्ट कम आयनिक त्यो कुरा हामीले पढिसकेका छौं त्यो कुरा हामी फेरि यहाँ रिपिट गरेर पढ्दैनौं
है गएर त्यहाँ गएर हेर अब हामी फेरि कुरा गरौँ अर्को प्रोपर्टीको Recording stopped. है हामीले एक्सनिक हेलोजन पढ्यौ अब यो अब कुन सल्ट है यहाँ जुन सल्टहरु फर्म हुन्छ त्यो कुन सल्ट बढी आयनिक र कुन सल्ट कम आयनिक त्यो कहाँ गएर हेर्ने त हामीले फजान्स रुलले भन्छ यो कुराहरु र फजान्स रुलको बारेमा चाहिँ हामीले युट्युबमा गएर हेर्नु पर्यो ल अब अर्को कुरा गरौँ Recording in progress. है त सोल्युबिलिटी हामीले अल्काली मेटललाई लिक्विड अमोनियामा राख्यो भने के हुन्छ त भनेपछि यसको सोल्युबिलिटी विथ लिक्विड अमोनिया के हामीले अल्काली मेटल्सलाई लिक्विड अमोनियामा राख्यो भने के देखिन्छ त हेर त त्यहाँ एउटा कलर देखिन्छ किन देखिन्छ हेर सपोज यो सोडियम भन्ने अल्काली मेटललाई हामीले अमोनियामा राख्यो भने यहाँ हाम्रो के देखिन्छ सोडियम अमाइन देखिन्छ अमिनेटेड क्याटायन देखिन्छ प्लस इलेक्ट्रोन्स अमिनेटेड इलेक्ट्रोन्सहरु देखिन्छ भनेपछि तिमीले सोडियमलाई लिक्विड अमोनियामा राख्यो भने यहाँ के निस्किन्छ हेर एउटा हाम्रो अमोनियासँग एट्याच भएको सोडियम आयन देखिन्छ अमिनेटेड क्याटायन्स देखिन्छ त्यस्तै अमोनियासँग एट्याच भएको इलेक्ट्रोन्सहरु देखिन्छ अमिनेटेड इलेक्ट्रोन्स देखिन्छ है यो एकदम इम्पोर्टेन्ट छ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले सोडियमले अमोनियासँग रिएक्ट गर्यो भने अमिनेटेड क्याटायन र अमिनेटेड इलेक्ट्रोन्सहरु बन्छ र यो इलेक्ट्रोन्सले चाहिँ यो सोलुसनलाई कस्तो कलर दिन्छ त ब्लू कलरेसन दिन्छ र यो पनि हामीलाई एकदमै धेरै एक्जाममा सोधेको छ व्हाई द हामीले लिक्विड अमोनियामा सोडियमलाई राख्यो भने किन त्यसको कलर चेन्ज हुन्छ ड्यू टु अमिनेटेड इलेक्ट्रोन्स और यसलाई हामी सल्भेटेड इलेक्ट्रोन्स पनि भन्छौं यो सल्भेटेड इलेक्ट्रोन्सको कारणले यो सोलुसनको कलर चेन्ज हुन्छ भनेर भन्नु पर्यो त यो बुझ्यायो त यहाँसम्म बुझ्यौ बुझ्यो सर ल निस्केर त 6 नम्बर भन त अल्काली मेटल्सहरु अक्सिडाइजिङ एजेन्ट होला कि रिड्युसिङ एजेन्ट होला कस्तो होला भन त यसले अरूलाई इलेक्ट्रोन दिन्छ कि आफू इलेक्ट्रोन लिन्छ अरूलाई दियो भने उ रिड्युसिङ एजेन्ट भयो कि अक्सिडाइजिङ अरूलाई के गर्छ यसले रिड्युसिङ अरूलाई इलेक्ट्रोन दिन्छ भनेपछि अरूलाई के गराउँछ उले रिडक्सन गराउँछ कि अक्सिडेसन गराउँछ अक्सिडाइज गराउँछ कसरी अक्सिडाइज हेर त जीआर जर एलयू लियो गेन अफ इलेक्ट्रोन इज रिडक्सन त अरूलाई अल्काली मेटल सोडियमले अरूलाई इलेक्ट्रोन दिन्छ इलेक्ट्रोन गेन गर्छ कि लस गर्छ गेन गर्छ त अरूलाई के गराउँछ यसले अरूलाई रिड्युस गराउँछ अल्काली मेटल्स आर स्ट्रङ रिड्युसिङ एजेन्ट बुझ्यौ यो कुरा अरूलाई यसले रिड्युस गराउँछ नि त किनभने यसको आयनाइजेसन एनर्जी थोरै हुन्छ कि यसको जुन लास्ट अर्बिटमा एउटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ त्यो फाल्नलाई एकदम थोरै एनर्जी चाहिन्छ त्यही भएर यो स्ट्रङ रिड्युसिङ एजेन्ट हो अरूलाई सजिलै इलेक्ट्रोन्स दिन सक्छ बुझ्यौ मेरो कुरा हजुर ल भन त अल्काली मेटलको रिड्युसिङ प्रोपर्टी कसको बढी हुन्छ सिजियम को भन्दा बढी सिजियम को हुन्छ त्यसपछि रुबिडियम त्यसपछि पोटासियम सोडियम त्यसपछि लिथियम नेसा बुझ्यौ हेर त अल्काली मेटलले हाइड्रोक्साइडसँग कम्बाइन गरे भने के बनाउँछ अल्काली मेटल प्लस हाइड्रोक्साइड हो भने के बनाउँछ भन त जस्तै सोडियम प्लस हाइड्रोक्साइड के बनायो सोडियम हाइड्रोक्साइड पोटासियम प्लस हाइड्रोक्साइड के बनायो भनेपछि बेस बनाउँछ कि बनाउँदैन बनाउँछ भनेपछि सबभन्दा स्ट्रङ बेस कुन हुन्छ त सोडियम हाइड्रोक्साइड सबभन्दा स्ट्रङ बेस हो कि पोटासियम हाइड्रोक्साइड हो कि
रुबिडियम हाइड्रोक्साइड हो कि सिजियम हाइड्रोक्साइड हो कि है कि लिथियम हाइड्रोक्साइड हो कि कुन हो स्ट्रङ बेस त्यही त हामीले यो ल फेरि एकचोटि सुन्देऊ कुन हो स्ट्रङ बेस त्यही त यहाँ लिथियम एटम छ र यहाँ एउटा लिथियम एटम छ यहाँ चाहिँ OH छ कि हाइड्रोक्साइड OH यहाँ सोडियम लिथियम भन्दा अलिकति ठुलो सोडियम हुन्छ सोडियम छ तर OH जस्ताको त्यस्तै छ र त पोटासियम झन् ठुलो हुन्छ OH जस्ताको त्यस्तै छ र त रुबिडियम झन् ठुलो हुन्छ OH जस्ताको त्यस्तै छ सिजियम झन् ठुलो हुन्छ OH जस्ताको त्यस्तो छ त्यही त भन त व्हाट इज बेस बेस भनेको त्यो हो जसले OH माइनस अरूलाई दिन्छ अरू रिलिज गर्छ भन त यो यति यो बोन्ड यो केमिकल बोन्ड हामी जुन अहिले पढिरहेको छौँ स्ट्रक्चर यो स्ट्रक्चरमा कहाँबाट OH लाई बाहिर निस्किन सजिलो छ कुनमा यो सिजियम हो यो रुबिडियम हो यो पोटासियम हो यो सोडियम हो हाम्रो लिथियम हो किनभने बेस भनेको के हो त बेसको डेफिनेसन नै हो जसले OH माइनस रिलिज गर्छ यो चारवटा इक्जाम्पलमा यो पाँचवटा केसमा कहाँबाट OH लाई रिलिज हुन यहाँ सजिलो छ र त एउटा ठुलो मान्छे र एउटा सानो मान्छेले ह्यान्ड चेक गर्यो भने त्यो बोन्ड स्ट्रङ हुन्छ कि उस्तै हात भएको मान्छेले ह्यान्ड चेक गर्दा बोन्ड स्ट्रङ हुन्छ उस्तै है त यहाँ त एउटा बच्चा हेर नि एउटा बच्चा उसको छेउमा टपक्क टाँसिरहेछ त्यसलाई यहाँ निस्किन सजिलो छ नि त किनभने यो सिजियमको यो न्युक्लियस भयो यो हाइड्रोक्साइडको न्युक्लियस भयो जति यो डिस्टेन्स बढ्दै गइरहेछ त्यति यिनीहरूको बीचको एट्र्याक्टिभ फोर्स घट्दै गइरहेछ जति फोर्स घट्दै जान्छ त्यति यसलाई निस्किन सजिलो हुन्छ भनेपछि भने त सधैँ स्ट्रङ बेस कुन होला त सिजियमको भनेपछि यो हाम्रो बेसिसिटीको अर्डर भयो बुझ्यौ यो हामीले बुझ्यौ त हजुर सर त्यो GER के लेख्नु भएको यो GER भनेको गेन अफ इलेक्ट्रोन इज रिडक्सन लस अफ इलेक्ट्रोन इज अक्सिडेसन यो निमोनिक्स हो कि यो नलेख है त हामीले यहाँसम्म बुझ्यौ त Recording stopped. हजुर सर बुझेँ Recording in progress. ल अब त्यसो हेर त अल्काली मेटलले नाइट्रेटसँग रियाक्ट गर्यो भने के फर्म हुन्छ त है 8 नम्बरमा रियाक्सन विथ अल्काली मेटल विथ रियाक्सन है रियाक्सन भनेको रियाक्सन विथ नाइट्रेट्स हेर त जस्तै हाम्रो हैन नेचर अफ नाइट्रेट्स है त्यो रियाक्सन भन्दा पनि यो अल्काली मेटलको जुन नेचर हुन्छ नि नेचर अफ नाइट्रेट्स जस्तै लिथियम नाइट्रेट भयो सोडियम नाइट्रेट भयो है पोटासियम नाइट्रेट भयो यिनीहरूको नेचर कस्तो हुन्छ त हेर लिथियम नाइट्रेटलाई यदि हामीले हिट गर्यो भने यहाँ त लिथियम अक्साइड प्लस यहाँ त नाइट्रोजन डाइअक्साइड प्लस अक्सिजन निस्किन्छ तर सोडियम नाइट्रेट हेर लिथियममा मात्र यस्तो निस्किन्छ बाँकी अरू सबैमा सोडियम पोटासियम रुबिडियम सिजियममा हामीले हिट गर्यो भने है सोडियम नाइट्रेटलाई हिट गर्यो भने जनरली के फर्म हुन्छ त सोडियमलाई हिट गर्यो भने Na2 प्लस O2 फर्म हुन्छ भनेपछि सम्झिनु पर्यो लिथियम नाइट्रेट एक्सेप्सन हो कि लिथियम नाइट्रेटलाई हिट गर्यो भने यसले Na2 एन्ड O2 पनि दिन्छ यो लिथियमको अक्साइड प्लस Na2O2 तर सोडियम नाइट्रेट अरू अल्काली मेटलको अरू कुनै एलिमेन्टको नाइट्रेटलाई हिट गर्यो भने यहाँ त्यसको नाइट्रेट त्यो मेटलको नाइट्रेट प्लस त्यहाँबाट अक्सिजन निस्किन्छ है त यो कुरा बुझ्यौ त जस्तै तिमीले पोटासियम नाइट्रेटलाई हिट गर्यो भने KNO2 प्लस O2 निस्किन्छ कि तर लिथियममा मात्र यस्तो निस्किने हो भनेपछि यो हामीले एक्जाममा सोध्न सक्छ नि त किनभने एक्सेप्सन हो यो बुझ्यौ यहाँसम्म ल त्यसो हेर त डायगोनल रिलेसनशिप अल्काली मेटलको हामीले डायगोनल रिलेसनशिप थाहा पाउनु पर्यो हेर हामीले हुन त पिरियोडिक टेबलमा पनि पढ्यौ त फेरि हेर सोडियमको डायगोनल रिलेसनशिप के होला भन त ल एकचोटि म फेरि हेर त
सोडियम म्याग्नेसियम है बिचमा डी ब्लक एलिमेन्ट छ है त अब सबैलाई सँगै राखेर हेरौँ अल्मुनियम सिलिकन फस्फोरस सल्फर पोटास सल्फर आर्गन सल्फर क्लोरिन आर्गन त्यसपछि पोटासियम क्याल्सियम है भनेपछि ल यता यता माथि पनि आऊ सोडियम भन्दा माथि के हुन्छ लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन हैन त पोटासियम क्याल्सियम यति भयो है त अब हामीले एक्जाममा कहिलेकाहीँ डायगोनल रिलेसनशिप सोध्छ अनि हेर त सोडियमको डायगोनल सोडियमको हाम्रो हेर त यहाँ सोडियम हेर पहिला लिथियमको थाहा पाउनु पर्यो यो लिथियमको डायगोनल रिलेसनशिप के हो त हेर त लिथियमसँग डायगोनली को छ त लिथियमसँग डायगोनली को छ त लिथियमसँग डायगोनली को छ त म्याग्नेसियम छ भनेपछि लिथियमको डायगोनल रिलेसनशिप के हो भने म्याग्नेसियम भन्नु पर्यो त्यस्तै हेर त हाम्रो उता अल्कलाइन अर्थ मेटलमा पनि पढ्छ बेरिलियमको डायगोनल रिलेसनशिप कोसँग छ अल्मुनियमसँग छ भनेपछि बेरिलियमको डायगोनल रिलेसनशिप कोसँग हुन्छ त अल्मुनियमसँग यो दुईटा हामीले डायगोनल रिलेसनशिपको बारेमा थाहा पाउनु पर्यो ठीक छ हामी यसमा बुझ्यौ हामीले यसमा बुझ्या हो त यो डायगोनल रिलेसनशिपले के हुन्छ यिनीहरुको प्रोपर्टी अलमोस्ट उस्तै हुन्छ कि यो डायगोनल रिलेसनशिपले के भन्छ त यिनीहरुको प्रोपर्टी मिल्दोजुल्दो हुन्छ है भनेर भन्छ हाम्रो त्यति हो अरु के पनि है त ल अर्को हेर त अर्को कुरा हेर अब नोट एउटा नोट लेखौं त तिमीले अब हेर हामी क्वालिटेटिभ एनालाइसिस भन्ने पनि एउटा टपिक छ त्यहाँ हामीले अलिकति क्वालिटेटिभ एनालाइसिसमा चाहिँ आयनहरुको एनालाइसिस पढ्नुपर्छ के हेर त माइक्रोकस्मिक सल्ट माइक्रोकस्मिक सल्ट भनेको के हो कहिलेकाहीँ हामीले एक्जाममा सोधिन्छ हेर यो माइक्रोकस्मिक सल्ट फर्मुला हामीले थाहा पाउनु पर्यो NaNH4 HPO4.4H2O यो हाम्रो माइक्रोकस्मिक सल्ट भयो है त नेक्स्ट व्हाट इज माइक्रोकस्मिक सल्ट भनेर दियो भने यो हामीले सम्झिनु पर्छ अब यो कहाँ युज हुन्छ त्यो माइक्रोकस्मिक सल्ट हेर त माइक्रोकस्मिक सल्ट भनेको यो माइक्रोकस्मिक सल्ट कहाँ युज हुन्छ हामीले क्वालिटेटिभ एनालाइसिस हामीले क्लास 12 मा गरेका थियौ त्यहाँ चाहिँ यो सल्ट युज हुन्छ है क्वालिटेटिभ एनालाइसिस गर्ने बेला यो सल्ट युज हुन्छ त्यहाँ हामीले कहाँ युज हुन्छ त त्यहाँ बोराक्स बिट टेस्टमा बोराक्स बिट टेस्ट भन्ने हुन्छ एउटा त्यहाँ युज हुन्छ यो माइक्रोकस्मिक सल्ट अब यो बोराक्स बिट टेस्टमा के हुन्छ त माइक्रोकस्मिक सल्टले के गर्छ त त्यो टेस्टमा त तिमीले बोराक्स बिट टेस्ट गर्दा यो चाहिँ माइक्रोकस्मिक सल्टले चाहिँ एउटा ब्लू कलरको कलरेसन दिन्छ कि इट गिव्स ब्लू कलरेसन इन बोराक्स बिट टेस्ट इन बोराक्स टेस्ट भनेपछि तिमीले के सम्झिनु पर्यो भने त्यो Recording stopped. तिमीले के सम्झिनु पर्यो भने Recording in progress. माइक्रोकस्मिक सल्ट कहाँ युज हुन्छ त माइक्रोकस्मिक सल्ट भनेको NaNH HPO4.4H2O है त यो चाहिँ बोराक्स बिट टेस्टमा युज हुन्छ यो बोराक्स बिट टेस्ट भनेको क्वालिटेटिभ एनालाइसिसको टेस्ट हो एउटा यसले माइक्रोकस्मिक सल्टले चाहिँ यो टेस्टमा ब्लू कलरेसन दिन्छ यदि कुरा हामीले सम्झिनु पर्छ र अर्को कुरा हेर त अर्को पनि नोट लेख कहिलेकाहीँ हामीले ओक्जोन के हो भनेर ओजोन त हामीलाई थाहा छ है ओजोन भनेको त O3 ग्यास हो ओक्जोन के हो भनेर सोधिन्छ के व्हाट इज ओक्जोन तिमीले भन्नुपर्छ ओक्जोन भनेको चाहिँ यसलाई हामीले सोडा ब्लिच पनि भन्छौँ र इट इज द मिक्सचर अफ sodium peroxide and dilute HCl लाई हामी ओक्जोन भन्छौँ भने चाहिँ यति हामीले ओक्जोन के हो र यो के को लागि युज हुन्छ त
It is used as bleaching agent, okay, coloring agent. Recording stopped. ल है भनेपछि हामीले यहाँसम्म बुझ्यौ त अक्जोन के हो ब्लिचिङ एजेन्ट ल ब्लिचिङ एजेन्ट Recording in progress. अब हामी इन्डिभिजुअल एटमको बारेमा के पढौं ल पहिला हामी सोडियमको बारेमा पढौं ल सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन कति हुन्छ 1s2 2s2 2p6 3s1 सोडियम सोडियमको अक्सिडेसन स्टेट कति हुन्छ त अक्सिडेसन नम्बर जहिले पनि +1 हुन्छ त्यस्तै सोडियमलाई केमा स्टोर गरिन्छ त केरोसिनमा स्टोर गरिन्छ किन यतिकै हावामा छोड्दियो भने यो धेरै रिएक्टिभ हुन्छ र यतिकै केरोसिनलाई हावामा छोड्यो भने यसले के फर्म गराइन्छ सोडियमले Na2 फाइनली Na2CO3 बनाइन्छ त्यही भएर सोडियमलाई केरोसिनमा स्टोर गरिन्छ ल हेर त यो सोडियमको डिफरेन्ट कम्बाइन्ड फर्म सोडियम डिफरेन्ट कम्बाइन्ड फर्ममा पाउँछ के हो त त्यो जस्तै हेर NaCl को फर्ममा पाउँछ यसलाई हामी के भन्छौं NaCl लाई टेबल सल्ट पनि भन्छौं और कमन सल्ट पनि भन्छौं Recording stopped. Recording in progress. है त हामीले सोडियमलाई कमन सल्ट पनि भन्छौं त्यस्तै सोडियमको अरु फर्महरु पनि छ जस्तै त सल्ट पेट्रे है त सोडियम नाइट्रेट र चाइल्ड सल्ट पेट्रे सोडियम नाइट्रेट है NaNO3 लाई हामी के भन्छौं सोडियम नाइट्रेट or sodium nitrate or चिली सल्ट पेट्रे भन्छौं हामीले अस्ति नै लेखिसके है यो कुराहरु त्यस्तै ग्लोबर सल्ट भनेको के हो हेर त अब एक्जाममा हामीले सोध्छ ग्लोबर सल्ट त हामीले भन्नुपर्छ ग्लोबर सल्ट भनेको Na2SO4.10H2O यसलाई हामी ग्लोबर सल्ट भन्छौं त्यस्तै हेर त बोराक्स बोराक्स भनेको Na2B4O7.10H2O Recording stopped. Recording in progress. है त हेर त भनेपछि हाम्रो बोराक्सलाई के भन्छौ Na2B4O7.10H2O ग्लोबर सल्ट भनेको Na2SO4.10H2O यो दुईटा हामीले सम्झिनु पर्यो हेर त अब सोडियमको म्यानुफ्याक्चर कसरी गरिन्छ है सोडियमको
म्यानुफ्याक्चर तर कमर्सियली हामीले सोडियमलाई दुईवटा प्रोसेसले म्यानुफ्याक्चर गर्न सकिन्छ एउटा छ हाम्रो डाउन्स प्रोसेस है डाउन्स प्रोसेस र अर्को छ हाम्रो क्यास्नर्स प्रोसेस Recording stopped. Recording in progress. हाम्रो क्यास्टर्स भन्दा पनि डाउन प्रोसेस इम्पोर्टेन्ट छ है त हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले पनि डाउन प्रोसेस हामीले एकदम धेरै सोध्छ त्यही त डाउन प्रोसेस कसरी गरिन्छ सोडियम डाउन प्रोसेसबाट कसरी म्यानुफ्याक्चर गरिन्छ त इट इज म्यानुफ्याक्चर्ड बाइ इलेक्ट्रोलाइसिस है हामीलाई थाहा छ है इलेक्ट्रोलाइसिस भनेको भाँडोमा राख्ने इलेक्ट्रिक करेन्ट पास गर्ने इट इज म्यानुफ्याक्चर्ड बाइ इलेक्ट्रोलाइसिस अफ फ्युज्ड NaCl फ्युज्ड सोडियम क्लोराइडको इलेक्ट्रोलाइसिस गर्ने इन प्रेजेन्स अफ CaCl2 and पोटासियम फ्लोराइड जी हामीले फ्युज NaCl लाई क्याल्सियम क्लोराइड र पोटासियम फ्लोराइड सँग राख्छौं किन त्यो क्याल्सियम क्लोराइड र पोटासियम फ्लोराइडले मेल्टिङ पोइन्ट रिड्युस गराइदिन्छ है मेल्टिङ पोइन्ट रिड्युस गराइदिन्छ त्यही भएर हामीले इलेक्ट्रोलाइसिस गराउने खासमा NaCl बाटै हो तर यो दुईटा किन एड गर्यो त मेल्टिङ पोइन्ट घटाउनको लागि यो भयो हाम्रो डाउन्स प्रोसेस र डाउन्स प्रोसेसमा हामीले NaCl र CaCl2 कतिको रेशियोमा मिक्स गर्छौं त 2:3 को रेशियोमा मिक्स गर्छौं डाउन्स प्रोसेसमा हामीले एनोड भनेर कसलाई युज गर्छौं भनेर सम्झिनु पर्यो यो इलेक्ट्रोलाइसिस गर्ने बेला एनोडमा हामीले ग्राफाइट राख्छौं ग्राफाइट है कार्बनलाई एनोड राख्छौं ग्राफाइटलाई र क्याथोडमा हामी आइरन राख्छौं Fe है क्याथोडमा आइरन एनोडमा ग्राफाइट हाम्रो यो डाउन्स प्रोसेसबाट एनोडमा के फर्म हुन्छ है र क्याथोडमा के फर्म हुन्छ हेरौं ल भन त एनोडमा के हुन्छ अक्सिडेसन कि रिडक्सन भन न इलेक्ट्रोलाइसिसमा एनोडमा अक्सिडेसन हुन्छ हामीलाई थाहा छ है क्याथोडमा रिडक्सन हामीले कसरी सम्झाएको थियौ रेड क्याट भनेर सम्झिने कि रेड क्याट क्याथोडमा रिडक्सन हुन्छ एनोडमा अक्सिडेसन हुन्छ है भनेपछि एनोडमा अक्सिडेसन हुन्छ भने इलेक्ट्रोन लुज गर्छ त इलेक्ट्रोन कसले लुज गर्छ Cl- ले इलेक्ट्रोन लुज गर्छ र Cl मा चेन्ज हुन्छ त्यसो दुईवटा Cl- ले दुईवटा इलेक्ट्रोन लुज गर्दा Cl2 बनाइदिन्छ न भन त एनोडमा के फर्म हुन्छ एनोडमा के फर्म हुन्छ एक्जाममा एनोडमा के फर्म हुन्छ इलेक्ट्रोलाइसिस हुँदा यो डाउन्स प्रोसेसमा त के भन्ने क्लोरिन फर्म हुन्छ तर त क्याथोडमा के हुन्छ रिडक्सन रिडक्सन भनेको गेन अफ इलेक्ट्रोन भनेपछि Na+ ले इलेक्ट्रोन गेन गरेर Na बनाइदिन्छ र भन त क्याथोडमा के फर्म हुन्छ सोडियम फर्म हुन्छ है सो डाउन्स प्रोसेसमा एनोडमा कुन रड युज गरिन्छ त ग्राफाइट रड युज गरिन्छ क्याथोडमा आइरन एनोडमा कुन ग्यास निस्किन्छ क्लोरिन निस्किन्छ क्याथोडमा के निस्किन्छ सोडियम निस्किन्छ त यो कुरा हामीले थाहा पाउनु पर्यो कसरी थाहा पाउने एनोडमा अक्सिडेसन हुन्छ अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन कसले गर्छ जोसँग छ इलेक्ट्रोन कोसँग हुन्छ त हेर त NaCl मा यो यो NaCl मा त Na+ Cl- हुन्छ यो दुईटामा कसले इलेक्ट्रोन लुज गर्छ यसले गर्छ होला किनभने उसँग इलेक्ट्रोन छ कसले इलेक्ट्रोन गेन गर्छ होला यसले गर्छ किनभने उलाई इलेक्ट्रोनको खाँचो छ भनेपछि एनोडमा Cl2 निस्किन्छ क्याथोडमा Na निस्किन्छ यो कुरा बुझ्या हो हामीले यो कुरा डाउन्स प्रोसेस बारेमा बुझ्या हो त
हामी बुझ्यौ Yes, prof. ल हेर त अब सोडियमको अलिकति प्रोपर्टिजहरु गर्न थाहा पाऊ सोडियमलाई एयरमा छोड्यो भने केले बनाउँछ भने त Na2CO3 बनाउँछ कसरी बनाउँछ त हामीले पढिसक्यौ ल हेर त सोडियमलाई हामीले एक्सेस सोडियमलाई अक्सिजनसँग रिएक्ट गरायो भने के बनाउँछ Na2O2 बनाउँछ सोडियम पेरोक्साइड हामी है 2Na2O2 ल छोड्दिम अब हामी यो अहिले छोड्दिम है त भनेपछि हामीले एउटा कुरा के बुझ्नु पर्यो सोडियमबाट हामीलाई सबभन्दा धेरै एक्जाममा सोध्ने क्वेशन यही हो सोडियमलाई एयरमा एक्सपोज गर्यो भने के बनाउँछ Na2CO3 र कसरी तीनवटा स्टेपमा बनाउँछ मैले भनिसकेको छु है हेर त हेर त यो तीनवटा स्टेपमा सोडियमले एयरसँग रिएक्ट गर्यो भने Na2CO3 बनाउँछ ल अर्को कुरा हेरौँ त एकदम इम्पोर्टेन्ट रिएक्सन सोडियमलाई अमोनियासँग रिएक्ट गरायो भने के बनाउँछ सोडा अमाइड बनाउँछ है अमोनिया ग्याससँग रिएक्ट गरायो भने NaNH2 प्लस हाइड्रोजन र यसलाई हामी भन्छौँ सोडा अमाइड भन्छ अर्को हेरौँ फेरि सोडियमलाई लिक्विड अमोनियामा डिजल्भ गरायो भने फेरि अघि हामीले पढिसक्यौ डिजल्भ गरायो भने कस्तो कलर दिन्छ ब्लू कलरेसन किन दिन्छ ड्यू टु एमोनेटेड इलेक्ट्रोन्स or solvated electrons or solvated electrons को कारणले दिन्छ यति भयो हाम्रो सोडियमको बारेमा अब हामी सोडियमको कम्पाउन्डहरुको बारेमा पढौं हामीले यसमा बुझ्यौ त स्लाइड पछाडी गर्नु ल हेर त Recording stopped. पर एउटा कुरा बुझिएन हजुर भन्नु त अलि स्लाइड ब्याक गर्नु त त्यसरी त्यो NaCl मा चाहिँ Cl ले कसरी इलेक्ट्रोन दिन्छ त्यो त आफै इलेक्ट्रोन डेफिसिट स्पेसिस हो को डेफिसिट Cl माइनस हजुर यो डेफिसिट हो यसको आउटर मोस्टमा त चाहिँ एउटा इलेक्ट्रोनको प्रेसर हुन्छ नि हजुर हैन यो Cl माइनस हैन हजुर अनि इलेक्ट्रोलाइसिस गर्दा हाम्रो प्रिन्सिपल के छ anion moves toward कहाँ yes sir एनोड cation moves toward क्याथोड क्याथोडमा cation मुभ गर्छ र क्याथोड भनेको रेड क्याथोडमा रिडक्सन हुन्छ anion moves toward एनोड एनोडमा anion मुभ गर्छ र एनोडमा के हुन्छ त एनोडमा अक्सिडेसन हुन्छ भने चाहिँ यो NaCl इलेक्ट्रोलाइसिस गर्दा NaCl जुन ब्रेक हुन्छ जुन आयनाइज हुन्छ त्यो Na+ र Cl- आयनमा आयनाइज भयो यो हाम्रो anion भयो यो हाम्रो cation भयो anion कहाँ मुभ गर्छ इलेक्ट्रोलाइसिसमा एनोडतिर anion एनोडतिर मुभ गर्यो एनोडमा के हुन्छ एनोडमा अक्सिडेसन हुन्छ एनाइडले इलेक्ट्रोन लुज गर्छ Cl2 मा चेन्ज हुन्छ अनि यो cation कहाँ मुभ गर्यो क्याथोडमा के छ रेड क्याट रिडक्सन हुन्छ Na+ ले इलेक्ट्रोन गेन गर्छ र Na मा चेन्ज हुन्छ भन त तिमीले कहाँ बुझेनौ भन त हजुर सर तिमीले कहाँ बुझेनौ भन त मैले बुझिसके सर मैले सोचे भन्दा उल्टो रहेछ भनेर बुझिसके ल ठीक छ भने चाहिँ तिमीले यति बुझ्नु पर्यो इलेक्ट्रोलाइसिस गर्दा नेगेटिभ चार्जहरु जति छ नि एनायनहरु त्यो एनोडमा मुभ गर्छ र एनोडमा अक्सिडेसन हुन्छ पोजिटिभ चार्जहरु क्याथोडमा मुभ गर्छ क्याथोडमा रिडक्सन हुन्छ है त यो हाम्रो प्रिन्सिपल हो दिस इज द प्रिन्सिपल अफ इलेक्ट्रोलाइसिस ओके सर Recording in progress. ल अब हामी सोडियमको कम्पाउन्डहरुको बारेमा पढौं
भने त हामी सबैले सुने होला NaOH यसलाई के भन्छौं सोडियम हाइड्रोक्साइड अब सोडियम हाइड्रोक्साइड र यस्तो NaOH को अर्को नाम के हो caustic सोडा पनि भन्छ हामी caustic सोडा NaOH is also called caustic soda है त NaOH को प्रिपरेसन कसरी गरिन्छ यसको प्रिपरेसन त्यहाँ NaOH को प्रिपरेसन इलेक्ट्रोलाइसिस प्रोसेसले नै गरिन्छ है इलेक्ट्रोलाइसिस प्रोसेसले नै गरिन्छ र यसलाई कुन हैन इलेक्ट्रोलाइसिस प्रोसेसले कुन भाडोमा गरिन्छ त्यसलाई जुन भाडोमा गरिन्छ त्यो भाडोको नाम हो के त नेल्सन सेल or Kellner cell or Kellner Solvay cell Kellner Solvay cell यो भाडोमा इलेक्ट्रोलाइसिस प्रोसेसले NaOH को प्रिपरेसन गरिन्छ भनेर सम्झिनु पर्यो भयो यति सम्झिनु हो यसमा प्रिपरेसन कसरी गरिन्छ कतिवटा कम्पार्टमेन्ट हुन्छ कुन एनोड हो कुन क्याथोड हो त्यो NaOH को सम्झिनु पर्दैन हामीलाई इम्पोर्टेन्ट भनेको डाउन प्रोसेस हो हामीले डाउन प्रोसेस नै सम्झिनु पर्यो ल अब NaOH को प्रोपर्टी हेरौँ त है यसको प्रोपर्टी NaOH यो डेलिक्युसेन्ट हो हिजो मैले भनेको थिए इट इज डेलिक्युसेन्ट भने त डेलिक्युसेन्ट भनेको यसले वाटर एब्जर्ब गर्छ है त्यो वाटरलाई एब्जर्ब गर्छ र पानीमै चेन्ज हुन्छ जी अहिले NaOH is delicquescent in nature भन्नु पर्यो तपाईँ त NaOH डेलिक्युसेन्ट हो यसले वाटर एब्जर्ब गर्छ है त्यही भएर यसले कुन ग्यासबाट वाटर एब्जर्ब गर्छ त NaOH is adsorbent of carbon dioxide, nitrogen dioxide र सल्फर डाइअक्साइड यो ग्यासहरुबाट यसले वाटर एब्जर्ब गराइदिन्छ के हेर त NaOH को रिएक्सन हेरौं विथ मेटल्स जस्तै हेर त कुनै पनि जिंक मेटलसँग NaOH ले रिएक्ट गरायो भने एक्सेस NaOH युज गर्यो भने के फर्म हुन्छ त सोडियम जिंकेट फर्म हुन्छ NaZnO2 प्लस यहाँ हाइड्रोजन ग्यास निस्किन्छ एकदम इम्पोर्टेन्ट रिएक्सन हो यो हामीले एक्जाममा सोध्छ के सोध्छ त कुनै पनि मेटलले इलेक्ट्रोपोजिटिभ मेटलले एक्सेस अफ सोडियम हाइड्रोक्साइड सँग रिएक्ट गरायो भने के फर्म हुन्छ सोडियम जिंकेट हेर सोडियम NaZnO2 भनेको सोडियम जिंकेट प्लस हाइड्रोजन ग्यास निकाल्छ एकदम इम्पोर्टेन्ट रिएक्सन हो हामीले यसमा लेख्यौ हामीले त्यसमा लेखेको थियो है NaOH को प्रोपर्टी फेरि कन्टिन्यु गरौँ ल हेर त कुनै पनि हेलोजन है कुनै पनि हेलोजन X2 भनेको हेलोजनले NaOH सँग रिएक्ट गर्यो कस्तो NaOH कोल्ड एन्ड डाइल्युट NaOH सँग रिएक्ट गर्यो भने यहाँ के फर्म हुन्छ त सोडियम हैलाइड प्लस NaXO है यहाँ हेर यहाँ Na यदि यहाँ Cl भएको भए हेर त्यो एक्टो ठाउँमा NaClO हुन्थ्यो प्लस वाटर निस्किन्छ तर कुनै पनि हेलोजनले NaOH सँग रिएक्ट गर्यो तर कस्तो NaOH हट एन्ड कङ्क है ठ्याक्क उल्टो कोल्ड एन्ड डाइल्युट छ तर यहाँ हट एन्ड कङ्क NaOH सँग रिएक्ट गरायो भने यहाँ के फर्म हुन्छ NaX प्लस हेर त NaXO3 हेर यहाँ NaXO3 फर्म हुन्छ प्लस वाटर अब के बुझ्नु पर्यो सपोज यहाँ क्लोरिन युज भएको भए यहाँ हुन्थ्यो NaCl भएको फर्म हुन्थ्यो NaClO फर्म हुन्थ्यो सपोज यहाँ क्लोरिन युज भएको भए NaCl फर्म हुन्थ्यो तर NaClO3 फर्म हुन्थ्यो बुझेर कोल्ड एन्ड डाइल्युट NaOH ले NaClO मात्र दिन्छ तर हट एन्ड कङ्कले NaClO3 दिन्छ यो कुरा हामीले सम्झिनु पर्यो ठीक छ हामीले यसमा बुझ्यौ हो सक्यो हट एन्ड कङ्क हो हट एन्ड कङ्क है त अर्को हेर त हामीले फोस्फोरस पढ्ने बेला फेरि पढ्छौ फोस्फोरसलाई हामीले NaOH सँग रिएक्ट गरायो भने प्रेजेन्स अफ वाटर के फर्म हुन्छ त
सोडियम हाइपोफस्फाइड फर्म हुन्छ NaS2 NaS2PO2 PO2 यसलाई भन्छ हामी सोडियम हाइपोफस्फाइड भन्छौं र सोडियम हाइपोफस्फाइड सँगसँगै यहाँ के निस्किन्छ त PS3 भनेपछि फस्फिन ग्यास एकदम इम्पोर्टेन्ट हो यो हेर त PS3 भनेको फस्फिन ग्यास हो जस्तै NH3 भनेको नाइट्रोजन अमोनिया ग्यास हो त्यसै PS3 भनेको फस्फिन ग्यास हो भनेपछि हामीलाई फस्फिन ग्यासको प्रिपरेसनमा सोध्छ हामीलाई कसरी फस्फिन ग्यास प्रिपेयर गरिन्छ त फस्फरसलाई NOH इन प्रेजेन्स अफ वाटर रियाक्ट गरायो भने फस्फिन ग्यास प्लस सोडियम हाइपोफस्फाइड निस्किन्छ यो रियाक्सन एकदम इम्पोर्टेन्ट रियाक्सन यो पनि सम्झनु पर्यो ठीक छ हामीले यहाँसम्म बुझ्यौ यस सर ल अर्को हेर त सोडियम हाइड्रोक्साइडलाई कार्बन मोनोक्साइड सँग हिट गर्यो कति टेम्परेचरमा 150 देखि 200 डिग्री सेल्सियसमा र प्रेसर मेन्टेन गर्नु पर्यो 5 देखि 10 एटमोस्फियर है त यहाँ देखि के निस्किन्छ HCOON सोडियम फर्मेट है अर्ग्यानिक हामी अर्ग्यानिकमा कुरा पढ्छौं यहाँ त सोडियम फर्मेट निस्किन्छ यो कुरा हामीले NaOH को बारेमा थाहा पाउनु पर्यो ठीक छ हामीले यसमा बुझ्यौ त ल Recording stopped. ठीक छ हामीले यहाँसम्म बुझिरहेछौं ल हामीले जुन रियाक्सन लेखिरहेछौं नि सबै इम्पोर्टेन्ट रियाक्सन हामीले हावा रियाक्सन लेखि नै रहेको छैन है हेर त हामीले जे लेखिरहेछौं सबै इम्पोर्टेन्ट रियाक्सन हावा रियाक्सन लेख्ने हामी कामै गरेका छैनौं हेर्दै जाऊ बुझ्यौ त अहिलेसम्म बुझेका छौ यस सर है फेरि प्र्याक्टिस गर्नुपर्छ प्र्याक्टिस भन्नाले हेर यहाँ त बुकमा त हजारौंवटा रियाक्सन छ मैले यति मात्र लेखाइरहेको छु कि यति एटलिस्ट तिमीले यति पढ्यौ भने तिम्रो एक्जाममा क्वेशन सल्भ हुन्छ बुकमा त हजारौंवटा रियाक्सन छ है भनेपछि हामीलाई एटलिस्ट मिनिमम यति कुरा हामीलाई चाहियो के ओके सर तर तिमी नआत्यौ र जब हामी नाइट्रोजन फ्यामिली पढ्छौं त्यहाँ फेरि यो रियाक्सन रिपिट हुन्छ जब हामी हाइड्रोजन फ्यामिली पढ्छौं यहाँ फेरि यो रियाक्सन रिपिट हुन्छ हाम्रो अर्ग्यानिक केमिस्ट्रीमा यो रियाक्सन रिपिट हुन्छ जब हामी नाइट्रोजन फ्यामिली पढ्छौं फेरि यो रियाक्सन अमोनिया पढ्ने बेला रिपिट हुन्छ है त भनेपछि हामीले अहिले जुन रियाक्सन लेख्यौ नि त्यति हो के हाम्रो लाइफमा चाहिने हाम्रो एक्जामसम्म यही रियाक्सनलाई नै म अब रिपिट गर्दै जान्छु के त म यति चोटी न रिपिट गराइदिन्छु तिमीहरु क्लासमै सम्झिन्छौ के है ओके यिनीहरु सबै कुरा हाम्रो रिपिट हुन्छ फेरि बिस्तारै उता हाइड्रोजन सेलोजन भन्ने बेला यही कुराहरु रिपिट गर्ने हो किनभने इम्पोर्टेन्ट कुरा नि यही हो अनि सोधिने कुरा पनि यही हो सर हजुर सोधिने कुराहरु पनि रियाक्सनहरु पनि यही हो यस्तै सोधिन्छ पास्ट कुरा हामीले हेर्दै जाने हो भने चाहिँ यस्तै सोधेको गरेको छ हेर्ने गरेको छ है त अब हेर बेस्ट त के हो त बेस्ट के हो बेस्ट हो कि तिमीले त पुरै बुक पढ दिनको 23 आवर्स पढ हैन 1 घण्टा मात्र सुत त्यो त बेस्ट भयो त्यो त एकदम आइडियल छोरा भयो के एउटा कुनै पनि प्यारेन्ट्सको आइडियल छोरा छोरी भयो त्यो तर हामी त त्यस्तो हैन नि त हामी त टक्क पढ्ने टक्क रमाइलो पनि गर्ने मान्छे हो है भनेपछि एटलिस्ट यति चाहिँ पढ्नु पर्यो है मैले पढाएको जति चाहिँ पढ्दियो भने चाहिँ टक्क ठिक्कको मार्क्स आउँछ है राम्रो मार्क्स आउँछ इन्ट्रान्समा त भनेपछि बुकमा त अझै कति छ त सबै पढेर साध्य छैन नि त हामीले त्यति इम्पोर्टेन्ट कुराहरु हैन तिनीहरु यिनीहरु अहिले लेखाएको जति चाहिँ इम्पोर्टेन्ट हो ल अब अर्को हेर सोडियमको अर्को कम्पाउन्ड NaCl यसलाई हामीले अघि भर्खर लेखिसक्यौ यसलाई हामी टेबल सल्ट अर कमन सल्ट पनि भन्छौं यो NaCl कस्तो क्रिस्टल हो यो सोडियम क्लोराइडको एउटा क्रिस्टल हुन्छ यो क्युबिक हामी डिफरेन्ट क्रिस्टल सिस्टम पढ्छौं है फिजिकल केमिस्ट्रीमा पढ्छौं त
त्यो मध्ये यो NaCl कस्तो क्रिस्टल हो त यो क्युबिक क्रिस्टल हो डिफरेंट क्रिस्टल सिस्टम मध्ये यो कस्तो हो त क्युबिक क्रिस्टल हो यो कुरा हामीले NaCl को बारेमा थाहा पाउनु पर्यो अब अर्को कम्पाउन्ड हेर सोडियम कार्बोनेट यसलाई हामीले के भन्छौं वाशिङ सोडा पनि भन्छौं और हामीले यसलाई साल्ट सोडा पनि भन्छौं साल्ट सोडा है र हामीले एक्जाममा हामीलाई सोध्छ वाशिङ सोडाको फर्मुला के हो हामीले के भन्नु पर्यो Na2CO3 डट 10 वटा वाटर अफ क्रिस्टलाइजेसन यो हाम्रो वाशिङ सोडा हो हेर त साल्ट सोडा भनेको सोडियम कार्बोनेट तर कहिलेकाहीँ हामीलाई सोधिन्छ साल एमोनिक भने के हो साल एमोनियाक भने के हो सोधिन्छ साल एमोनियाक भनेको चाहिँ NH4Cl यसलाई हामी साल एमोनियाक भन्छौं है त हामीले यसमा बुझ्यौ अब यो सोडियम कार्बोनेटको म्यानुफ्याक्चर कसरी गरिन्छ त सोडियम कार्बोनेटको म्यानुफ्याक्चर गर्ने प्रोसेसलाई सम्झिने हामी सल्भे प्रोसेस भन्छौं हेर त NaOH को म्यानुफ्याक्चर गर्ने प्रोसेसलाई के भनेको थियौ NaOH को केल्नर सल्भे सेलमा गराएको थियो हेर त यसलाई केल्नर सल्भे सेलमा गराएको थियो तर Na2CO3 को म्यानुफ्याक्चर गर्ने प्रोसेसलाई के भन्ने त सल्भे प्रोसेस भन्ने यसको म्यानुफ्याक्चरमा हामीले के युज गर्छौं त हामीले NaCl ammonia and carbon dioxide are used as raw materials हामीले यिनीहरुलाई as a raw materials युज गर्छौं अनि त्यसपछि चाहिँ के हुन्छ त यसमा हेर त NH3 ammonia plus CO2 carbon dioxide plus water ले रियाक्ट गरेर अमोनियम बाइकार्बोनेट NH4HCO3 बनाइन्छ हेर त र अमोनियम बाइकार्बोनेट जुन अमोनियम बाइकार्बोनेट यहाँ निस्केको छ यो NaCl यो सल्ट सँग कम्बाइन गरेर सोडियम बाइकार्बोनेट प्लस NH4Cl निकाल्दिन्छ अब हेर त जुन यो सोडियम बाइकार्बोनेट यहाँ निस्केको छ यो सोडियम बाइकार्बोनेट फेरि हिट गर्यो भने यसले Na2CO3 plus H2O plus CO2 भएर निस्किन्छ भनेपछि फाइनली हेर त के बन्यो त सोडियम कार्बोनेट बन्यो अनि हामीलाई सोध्छ सल्भे प्रोसेसमा के युज हुन्छ हामीले के एज अ र मटेरियल राख्ने त NaCl राख्ने NH3 राख्ने र CO2 राख्ने अब फाइनली के निस्किन्छ Na2CO3 त हेर त यो जुन कार्बन डाइअक्साइड निस्क्यो यो कार्बन डाइअक्साइड फेरि युज भइदिन्छ यो हेर त यहाँ गएर फेरि युज भइदिन्छ भनेपछि कार्बन डाइअक्साइड फेरि युज हुन्छ भनेर सम्झिनु पर्यो अब के सम्झिनु पर्यो भने एज अ र मटेरियल है यो कार्बन डाइअक्साइड फेरि युज हुन्छ हेर त अर्को कुरा र यो NH4Cl जुन यहाँ निस्केछ नि ल सुन अब हामी धेरै कुरा यहाँ नलेखौँ है त्यहाँ हुने कुराहरु धेरै छ हामी टक्क पॉइन्ट वाइज दुईवटा पॉइन्ट हामी लेखिदिन्छौं के लेख्छौं सल्भे प्रोसेसमा बाइ प्रोडक्ट के हो कुन बाइ प्रोडक्ट फर्म हुन्छ सम्झियो क्याल्सियम हेर त अहिले त हाम्रो क्याल्सियम क्लोराइड कतै फर्म भएको छैन तर एउटा रिएक्सनमा लेख्छु त्यहाँ हुन्छ क्याल्सियम क्लोराइड इज द बाइ प्रोडक्ट अफ सल्भे प्रोसेस एउटा कुरा यो सम्झिनु पर्यो सल्भे प्रोसेसको बाइ प्रोडक्ट के हो भने क्याल्सियम क्लोराइड इज द बाइ प्रोडक्ट अफ सल्भे प्रोसेस अर्को कुरा सोच्छ रिसाइक्लिङ के को रिसाइक्लिङ हुन्छ के को रियुज हुन्छ रिसाइक्लिङ के को हुन्छ हेर त कार्बन डाइअक्साइड पनि रिसाइकल फेरि गयो माथि त्यसै अमोनिया पनि जान्छ र जस यिनीहरु कार्बन डाइअक्साइड अमोनियाहरु चाहिँ रिसाइकल हुन्छ भनेर सम्झनु पर्यो यिनीहरु फेरि युज हुन्छ कार्बन डाइअक्साइड र अमोनियाहरु रिसाइकल हुन्छ के र तर क्याल्सियम क्लोराइड चाहिँ बाइ प्रोडक्ट यो चाहिँ रियुज हुँदैन भनेपछि हामीले सल्भे प्रोसेसमा के सम्झनु पर्यो एज अ र मटेरियल के युज गर्ने NaCl अमोनिया र कार्बन डाइअक्साइड के हुन्छ त अमोनिया कार्बन डाइअक्साइड रियाक्ट गरेर NH4NaCl अमोनियम बाइकार्बोनेट फेरि सल्ट सँग रियाक्ट गरेर सोडियम बाइकार्बोनेटलाई हिट गर्यो भने सोडियम कार्बोनेट यो प्रोसेसमा बाइ प्रोडक्ट के हो सल्भे प्रोसेसको सोध्यो भने सम्झिने क्याल्सियम क्लोराइड इज द बाइ प्रोडक्ट
कुन कुन कुरा रियुज हुन्छ त कार्बन डाइअक्साइड र अमोनिया इज रियुज यति कुरा हामीले सल्भे प्रोसेस गरेरमा थाहा पाउनु पर्यो बुझ्या हो यस सर ल अर्को हेर त सोडियम कार्बोनेट हामीले वाशिङ सोडा पढ्यौ बेकिङ सोडा भनेर कसलाई भन्छ त बेकिङ सोडा र बेकिङ पाउडर कसलाई भन्छ भन त सोडियम बाइकार्बोनेटलाई बेकिङ सोडा र बेकिङ पाउडर भन्छ सोडियम कार्बोनेटलाई वाशिङ सोडा भन्छ बेकिङ सोडा भनेको चाहिँ सोडियम बाइकार्बोनेटलाई भन्छ हामीले यसमा कुराहरु बुझ्यौ त यस सर हेर त कतै आगो लायो रे आगो लायो भने हामी जुन फायर एक्सटिङ्ग्युसर्स हुन्छ यसमा हामीले के कुरा युज गर्छौं त एज अ फायर एक्सटिङ्ग्युसर्स भन्यो भने हामीले भन्नुपर्छ यसमा हामीले कङ्क H2SO4 प्लस बेकिङ सोडा NaCO3 प्लस Na2CO3 यो तीनवटा युज गर्यो भने तीनवटालाई कलेक्टिभली हामी के भन्छौं फायर एक्सटिङ्ग्युसर भन्छौं ठीक छ हामीले यसमा बुझ्यौ त Recording stopped. ठीक छ हामीले यसमा बुझ्या हो Yes, sir. ल भनेपछि यति भयो हाम्रो ग्रुप 1A को बारेमा अब हामी ग्रुप 2 सुरु गरौँ है अब हामीले एक दिनमा दुईवटा फ्यामिली पढ्नुपर्छ है त अनि मात्र अलिकति टाढो भइन्छ तपाईहरु त ग्रुप 2A मा के पर्छ ल भन त ग्रुप 2A लाई हामी के भन्छौं अल्कलाइन Recording in progress. Earth metals. अल्कलाइन अर्थ मेटल्स पनि भन्छौं हेर त ग्रुप 2A मा कुन कुन मेटल पर्छ पेरियोडिक टेबलको ग्रुप 2A मा हेर त बेरिलियम Magnesium. त्यसपछि म्याग्नेसियम क्याल्सियम स्ट्रोन्टियम ब्यारियम रेडियम र सबभन्दा लास्ट मेम्बर जुन छ नि रेडियम यो के हो त रेडियो एक्टिभ मेटल एलिमेन्ट्स हो है त रेडियो एक्टिभ एलिमेन्ट्स ल भन त अब यो ग्रुप 2A मा है त पहिलो कुरा सेम त्यही हो हेर अब के नयाँ कुरा गर्दै गर्दिन भन त माथिदेखि तल गयो भने माथिदेखि तल गयो भने साइज के हुन्छ increases on going downward तल गयो भने साइज बढ्दै जान्छ किन नम्बर अफ सेल थपिदै जान्छ नम्बर अफ अर्बिट थपिदै जान्छ र जति सेल अर्बिटहरु थपिदै जान्छ त्यति साइज बढ्दै जान्छ ल सेकेन्डमा हेर त इलेक्ट्रोपोजिटिभ क्यारेक्टर ल भन त यो अल्कालाइन अर्थ मेटल्सहरु इलेक्ट्रोपोजिटिभ हो कि इलेक्ट्रोनेगेटिभ हो Electropositive. भन त माथिदेखि तल गयो भने इलेक्ट्रोन लुज गर्ने क्षमता बढ्दै जान्छ कि घट्दै जान्छ बढ्दै जान्छ किन साइज बढ्दै जान्छ जति साइज बढ्छ त्यति यो रेडियस बढ्छ रेडियस बढ्यो भने इलेक्ट्रोस्ट्याटिक फोर्स घट्छ है किनभने F = Q1K times Q1Q2/r²। माथिदेखि तल साइज बढ्दै जान्छ साइज बढ्दै गयो भने इलेक्ट्रोस्ट्याटिक फोर्स घट्छ अनि यो न्यूक्लियसले इलेक्ट्रोनलाई त्यति धेरै फोर्सले तान्दैन नतानेपछि इलेक्ट्रोनलाई बाहिर निस्किन सजिलो हुन्छ भनेपछि इलेक्ट्रोपोजिटिभ क्यारेक्टर increases on going downward बुझ्या हो सर थर्ड नम्बरमा हेर त अक्सिडेसन स्टेट अल्काली अर्थ मेटलहरुको अक्सिडेसन नम्बर कति हुन्छ +2 स्टेट हुन्छ है अक्सिडेसन नम्बर +2 हुन्छ किन यसले दुईटा इलेक्ट्रोन लुज गर्न सक्छ त्यसपछि हेर त फ्लेम कलरेसन अल्काली मेटलहरुले आगोमा बाल्यो भने कस्तो कलर दिन्छ त फ्लेम त्यसको फ्लेमको कलर कस्तो हुन्छ त ल अब क्याल्सियमको सोध्यो भने भन्नुपर्छ ब्रिक रेड इटा जस्तो रेड हुन्छ स्ट्रोन्टियमको सोध्यो भने भन्नुपर्छ क्रिम्सन रेड र ब्यारियमको सोध्यो भने भन्नुपर्छ कसरी सम्झिने BAG ब्याग भनेर सम्झिने ब्यारियमको सोध्यो भने हेर त BAG भनेपछि AG भनेको एप्पल ग्रीन हरियो एप्पल जस्तो हुन्छ है त अनि यो तीनवटा फ्लेम कलर हामीले यसको सम्झिनु पर्यो म्याग्नेसियमको
म्याग्नेसियमको हुँदैन, फ्लेम कलरेसन हुँदैन है त। अनि चाहिँ हामी जति लेखिरा छौं नि त्यति पढ्नु पर्यो है त। ओके सर। अनि तीनवटा इम्पोर्टेन्ट हो भनेर बुझ्नु पर्यो के। त्यो भएर त मैले तीनवटा लेखाए, नभए त म सबैको लेखाएर तिमीलाई टेन्सन दिइहाल्थे नि। ल अर्को हेर त, यो भयो हाम्रो फ्लेम कलरेसनको बारेमा भयो। बाँकी हेर यिनीहरूको कुराहरू सेम, यो अल्कालाइन हाम्रो यो अल्काली अर्थ मेटल जस्तै हो। ल भन त सेम त्यही हो है। अब यसकोमा अब तिमीलाई यसको पनि सेम सल्टहरू, कुन एसिडिक, कुन आयनिक, कुन लेस कोभ्यालेन्ट, तिनीहरू सबै फजान्स रुल हेर्ने। फजान्स रुल हेर्नलाई फेरि जाने युट्युबमा मेरो लेक्चर्स हेर्नु पर्यो, त्यहाँ त्यो मैले अलरेडी पढाइसकेको छ, गएर त्यहाँ हेर्नु पर्यो। ल अब हेर त यसको बेसिक नेचर। ल हेर त अल्कालाइन अर्थ मेटलहरूले बेस बनाउँछ कि बनाउँदैन, जस्तै म्याग्नेसियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड, स्ट्रोन्टियम हाइड्रोक्साइड, यिनीहरूले बेस बनाउँछ कि बनाउँदैन? बनाउँछ सर। ल त्यसो भए भन त यसको बेसमा कुन सबभन्दा मोस्ट बेसिक हुन्छ। जस्तै हामी कुरा गरौँ म्याग्नेसियम हाइड्रोलाई बेसिसिटीको अर्डर हेरौँ त। म्याग्नेसियम हाइड्रोक्साइड बेसिक हुन्छ कि क्याल्सियम हाइड्रोक्साइड बेसिक हुन्छ कि स्ट्रोन्टियम हाइड्रोक्साइड बढी बेसिक हुन्छ कि बेरियम हाइड्रोक्साइड बढी बेसिक हुन्छ? अगाडि बेरियम पनि हाल्दियो है त। बेरियम। ल भन त कुन हुन्छ बढी बेसिक? बेरियम अक्साइड। हेर त्यहाँ बेरियम सानो छ, हाइड्रोक्साइड पनि सानै होला। म्याग्नेसियम अलिकति ठुलो छ, हाइड्रोक्साइड जस्ताको त्यस्तै। क्याल्सियम अलिकति ठुलो छ, हाइड्रोक्साइड जस्ताको त्यस्तै। स्ट्रोन्टियम झन् ठुलो छ, हाइड्रोक्साइड जस्ताको त्यस्तै। बेरियम झन् ठुलो छ, हाइड्रोक्साइड जस्ताको त्यस्तै। भन त बेस भनेको के हो? जुन OH माइनस निस्कि, बेस भनेको त्यो हो जसले OH माइनस बाहिर निकाल्छ। भन त यो मध्ये यो त OH हाम्रो, कहाँबाट OH माइनस त बाहिर निस्किन सजिलो छ त? भन त यो भयो हाम्रो बेरियम, यो भयो हाम्रो हाइड्रोक्साइड, यो भयो हाम्रो स्ट्रोन्टियम, यो हाइड्रोक्साइड, यो क्याल्सियम, यो हाइड्रोक्साइड, यो म्याग्नेसियम, यो भन त कुनबाट यो हैन हाइड्रोक्साइडलाई बाहिर निस्किन सजिलो छ त? बेरियम भनेपछि बेसिसिटी अर्डर माथिदेखि तल गयो भने बढ्दै जान्छ र बेरियम हाइड्रोक्साइड इज मोस्ट बेसिक। बुझ्या हो? यस सर, यो त ग्रुप आई कै कन्सेप्ट हो। सेम त्यही कन्सेप्ट छ नि, त्यही कन्सेप्ट है त। भनेपछि यसको हेर, यसले पनि यो अल्काली मेटलले पनि लिक्विड अमोनियासँग रियाक्ट गर्यो भने यसले पनि त्यही ब्लू कलरेसन एमिनेटेड इलेक्ट्रोन्सहरू दिन्छ कि सेम कुरा त्यही हो। हेर त यसको डायगोनल रिलेसनशिप मैले अघि भनिसकेँ। बेरिलियमको डायगोनल रिलेसनशिप के हुन्छ? अल्मुनियम हुन्छ है। यो कुरा सम्झिनु पर्यो, अघि नै मैले भनिसकेँ। सेम त्यो ग्रुप 1A जस्तै हो। ल अब हामी सुरु गरौँ यो अल्कालाइन अर्थ मेटलको कुनै एउटा कम्पाउन्डको बारेमा, कुनै एउटा एलिमेन्टको बारेमा, म्याग्नेसियमको बारेमा पढौँ। त्यही त म्याग्नेसियमको ओरहरू के हुन्छ त्यो मैले मेटल्स एन्ड मेटलर्जीमा पढिसकेको छ। म्याग्नेसियम कहाँबाट बाहिर निकालिन्छ भन्ने कुरा मैले त्यहाँ पढाइसकेको छु। त गएर त्यहाँ त्यो पार्ट गएर हेर्ने। अब म्याग्नेसियमको एउटा रियाक्सनको बारेमा थाहा पाऊ। ल भन त म्याग्नेसियमले अक्सिजनसँग रियाक्ट गरे भने के बन्छ? म्याग्नेसियम अक्साइड बन्छ। म्याग्नेसियमले नाइट्रोजनसँग रियाक्ट गर्यो भने के बन्छ? म्याग्नेसियम नाइट्राइड बन्छ, Mg3N2। र यही म्याग्नेसियम नाइट्राइड फेरि वाटरसँग कम्बाइन भयो भने के बन्छ? अमोनिया ग्यास दिन्छ। यो कुरा हामीले म्याग्नेसियमको बारेमा थाहा पाउनु पर्यो। के थाहा पाउनु पर्यो? म्याग्नेसियमले अक्सिजनसँग रियाक्ट गर्यो भने म्याग्नेसियम अक्साइड दिन्छ, म्याग्नेसियमले नाइट्रोजनसँग रियाक्सन गर्यो भने म्याग्नेसियम नाइट्राइड दिन्छ। अब यो नाइट्राइड फेरि वाटरसँग कम्बाइन गर्यो भने यहाँ अमोनिया ग्यास निस्किन्छ। भनेपछि यो कुरा हामीले सम्झिनु पर्यो है त। ल अर्को कुरा हेरौँ, म्याग्नेसियमको कम्पाउन्डहरूको बारेमा हेरौँ। कम्पाउन्ड अफ म्याग्नेसियम हेर त। फर्स्टमा म्याग्नेसियम अक्साइड, MgOलाई हामी के भन्छौँ? म्याग्नेसियम अक्साइड भन्छौँ। हेर त यो म्याग्नेसियम अक्साइड जेनरली कहाँ युज हुन्छ? यो सिमेन्ट बनाउनमा युज हुन्छ के। इट इज युज्ड इन मेकिङ सिमेन्ट, जसलाई हामी म्याग्नेसिया सिमेन्ट भन्छौँ।
हेर त यो म्याग्नेसियम सिमेन्टमा के हुन्छ म्याग्नेसियम अक्साइड हुन्छ प्लस म्याग्नेसियम क्लोराइड हुन्छ त्यही भएर यसलाई म्याग्नेसियम सिमेन्ट इज अल्सो कल्ड सोध्यो भने यसलाई हामी सोरेल्स सिमेन्ट भन्छौँ सोरेल्स सिमेन्ट एउटा यो कुरा सम्झिनु पर्यो हेर त हामीले म्याग्नेसियम अक्साइडको एक्वस है पानीमा एक्वस सस्पेन्सन हामीले कहाँ युज गर्छौं हामीले एज अ मेडिसिन युज गर्छौं कति बेला हाम्रो पेटमा धेरै एसिड भयो भने एज अ एन्टी एसिड है एसिडको उल्टो काम है एसिडिटीलाई कम गर्नलाई हामी म्याग्नेसियम अक्साइडको एक्वस सोलुसन युज गर्छौं जसलाई हामी के भन्छौं मिल्क अफ म्याग्नेसिया भन्छौं बुझ्या हो यस सर ल अर्को हेरौँ त थर्ड कम्पाउन्ड म्याग्नेसियम सल्फेट पछाडी सर एकछिन Recording stopped. भइसक्यो सर ल हेर त म्याग्नेसियम सल्फेटको अर्को नाम के हो हामी यसलाई के भन्छौं इप्सम सल्ट पनि भन्छौं और हामीले यसलाई इप्सोमाइट पनि भन्छौं यसको फर्मुला हो Recording in progress. है त म्याग्नेसियम सल्फेट अब यो म्याग्नेसियमको अर्को कम्पाउन्ड हो जसलाई हामी इप्सम सल्ट पनि भन्छौं और इप्सोमाइट पनि भन्छौं यसको फर्मुला हो म्याग्नेसियम सल्फेट डट 7 वटा वाटर अफ क्रिस्टलाइजेसन MgSO4 डट 7s2 ल हेर त एउटा एकचोटी एक्जाममा हामीले सोधेको थियो MgSO4 इज आइसोमर्फस यो कोसँग आइसोमर्फस हुन्छ आइसोमर्फस भनेको के हो भन त हेर आइसोमर्फस भनेको यो वाटर क्रिस्टलाइजेसन हेर्ने हो के त हामीले भन्नुपर्छ MgSO4.7s2 इज आइसोमर्फस विथ ZnSO4.7s2 हेर त यहाँ पनि म्याग्नेसियम सल्फेट छ यहाँ पनि जिंक सल्फेट छ यहाँ पनि 7 वटा वाटर क्रिस्टलाइजेसन यहाँ पनि 7 वटा वाटर क्रिस्टलाइजेसन यो दुईटा एक अर्काको आइसोमर्फस हो कि सेम फर्म हो कि सेम वाटर अफ क्रिस्टलाइजेसन मेरो कुरा बुझ्या हो यस सर मेरो कुरा बुझ्या हो यस सर र त्यो म्याग्नेसियम सल्फेटलाई हामी एज पर्गेटिभ है पर्गेटिभ भनेको मेडिसिनल युज के हामी यसलाई एज अ मेडिसिन पनि युज गर्छौं यो कुरा थाहा पाउनु पर्यो अर्को कम्पाउन्ड हेर त म्याग्नेसियम क्लोराइड यसलाई हामी कसरी लेख्छौं MgCl2 डट 6 वटा वाटर अफ क्रिस्टलाइजेसन यो कस्तो सब्स्टेन्स हो त यो डेलिक्युसेन्ट हो डेलिक्युसेन्ट भनेको लिक्विडमा चेन्ज हुन्छ एटमोस्फियरमा यतिकै छोड्यो भने यो लिक्विडमा चेन्ज हुन्छ जसलाई हामी डेलिक्युसेन्ट सोलिड भन्छौं डेलिक्युसेन्ट सोलिड यसले वाटर एब्जर्ब गरिदिन्छ कि त यति भयो हाम्रो म्याग्नेसियमको बारेमा अब हामी सुरु गरौँ क्याल्सियमको बारेमा सर आइसोमर्फस पनि देख्नु आइसोमर्फस भनेको सेम वाटर अफ क्रिस्टलाइजेसन इज कल्ड आइसोमर्फस हामीलाई सोध्छ म्याग्नेसियम सल्फेट इज आइसोमर्फस विथ जिंक सल्फेट तर त जिंक सल्फेट डट ल ठीक छ अहिले त हामीलाई इप्सम सल्ट सोध्यो भने के भन्ने MgSO4.7s2 भनेपछि इप्सम सल्टको फर्मुला थाहा पाउनु पर्यो कि वाटर क्रिस्टलाइजेसन पनि थाहा पाउनु पर्यो बेकिङ पाउडरको वाशिङ हामीले Na2CO3 वाशिङ के रे हामी इनरको वाटर क्रिस्टलाइजेसन पनि थाहा पाउनु पर्छ के है जस्तै हाम्रो Na2CO3 पनि वाशिङ सोडा यसको वाटर क्रिस्टलाइजेसन पनि हामीले सोधिरा हुन्छ त्यही भएर हामीले जे लेखिरा छौं केही कुरा पनि हावामा लेखिरा छैनौं के सबै कुराको आफ्नो सिग्निफिकेन्स छ जस्तै हेर त क्याल्सियम ल भन त CaS2 को अर्को नाम के हो क्याल्सियम हाइड्रोजन है इनरको CaS2 क्याल्सियम हाइड्राइड यसलाई हामी के भन्छौं त हाइड्रोलिथ CaS2 को नाम के हो त हाइड्रोलिथ हामीलाई सोध्छ एक्जाममा हाइड्रोलिथ इज तिमीले CaS2 मा टिका हाल्नु पर्यो त भन त CaF2 भनेको क्याल्सियमको ओर हो जसलाई हामीले के भन्छौं फ्लोरोस्पार जसलाई हामी के भन्छौं फ्लोरोस्पार भन्छौं ल अर्को हेर त
हाम्रो किडनी स्टोन भनेर हामी सुनेका छौँ किडनी स्टोन है कति मान्छेलाई आजकल किडनी स्टोन हुन्छ नि खासमा यो स्टोनको कम्पोजिसन के हुन्छ किडनी स्टोनमा त किडनी स्टोनमा क्याल्सियम अक्जालेट हुन्छ है क्याल्सियम अक्जालेटको मोलिकुलर फर्मुला के हो CaC2O4 अनि चाहिँ किडनी स्टोनमा कुन स्टोन हुन्छ त स्टोनको टाइप के हो त क्याल्सियम अक्जालेट हुन्छ भनेर भन्नु पर्यो हामीले यहाँसम्म बुझ्यौ यस सर हामी एकदम धेरै सोचेको छौँ किडनी स्टोनमा कुन स्टोन हुन्छ भनेर सोध्छ ल अब क्याल्सियमको कम्पाउन्डहरुको बारेमा पढौँ कम्पाउन्ड अफ क्याल्सियम ल हेर त फर्स्टमा भयो हाम्रो क्याल्सियम अक्साइड क्याल्सियम अक्साइड जसलाई हामीले के भन्छौँ इट इज अल्सो कल्ड क्विक लाइम क्याल्सियम अक्साइड इज अल्सो कल्ड क्विक लाइम और हामी यसलाई के भन्छौँ बन्ड लाइम पनि भन्छौँ और हामी यसलाई के भन्छौँ लाइम पनि भन्छौँ है त यसको फर्मुला हो CaO यो भयो हाम्रो क्याल्सियम अक्साइड ल हेर त अब यो कसरी प्रिपेयर गरिन्छ त क्याल्सियम कार्बोनेटलाई हामीले 800 डिग्री सेल्सियस है एकदम हाई टेम्परेचरमा हिट गर्यो भने यहाँ क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड ग्यास निस्किन्छ र यो प्रोसेस कस्तो हेर त दुईटैतिर एरो छ भने यो रिभर्सिबल प्रोसेस हो भन्ने कुरा बुझ्यो अर्को हेर त तिमीले एक्वस सोलुसन अफ क्याल्सियम अक्साइडलाई के भन्ने त aqueous solution of calcium oxide is called slaked lime यसलाई हामी slaked lime भन्छौँ जसको फर्मुला हो Ca जसको फर्मुला हो slaked lime को फर्मुला CaOH whole 2 यसलाई हामी slaked lime भन्छौँ what is slaked lime it is aqueous solution of calcium oxide is called slaked lime हेर त calcium oxide reacts with water to form slaked lime CaOH whole 2 प्लस यहाँ हिट निस्किन्छ के भनेपछि यदि यो क्याल्सियम अक्साइड यो क्विक लाइम यदि वाटरसँग कम्बाइन गर्यो भने क्याल्सियम अक्साइड बनाउँछ जसलाई हामीले स्लेक्ड लाइम भन्छौँ क्विक लाइम इट चेन्ज इन्टु स्लेक्ड लाइम यो क्विक लाइम वाटरसँग रियाक्ट गर्यो भने स्लेक्ड लाइममा चेन्ज हुन्छ यो कुरा थाहा पाउनु पर्यो अर्को हेर त हाम्रो हेर त क्याल्सियम अक्साइडलाई कार्बनसँग हिट गर्यो भने CaC2 फर्म हुन्छ जसलाई हामीले क्याल्सियम कार्बाइड भन्छ क्याल्सियम कार्बाइड प्लस यहाँबाट कार्बन मोनोअक्साइड ग्यास निस्किन्छ ल भन त क्याल्सियम कार्बाइडमा क्याल्सियमको अक्सिडेसन नम्बर कति हुन्छ भन त Recording stopped. +2 भन त +3 होला तर क्याल्सियम कार्बाइडको स्ट्रक्चर कस्तो हुन्छ र Recording in progress. क्याल्सियम कार्बाइडको स्ट्रक्चर यस्तो हुन्छ र भनेपछि हेर त यहाँ कार्बन छ भन त यो दुईटै सिमिलर कम्पाउन्ड हो सेम कम्पाउन्ड हो यहाँ कुनै इलेक्ट्रोन लस र गेन हुन्छ त हुँदैन सर हुँदैन है हामीले के पढाएको थियो अक्सिडेसन नम्बर बाइ स्ट्रक्चर बाइ फर्मुला हेर त यहाँ क्याल्सियम पोजिटिभ हो कि कार्बन पोजिटिभ हो क्याल्सियममा हेर त्यहाँ एउटा बोन्ड सेयर भएको छ त +1 यता -1 यता पनि हेर त एउटा बोन्ड सेयर भएको छ यता +1 यता -1 किनभने कार्बन नेगेटिभ हो यो -1 क्याल्सियमको कम्पेरिजनमा त कार्बन नेगेटिभ हो टोटल क्याल्सियम अक्सिडेसन नम्बर कति आयो त +2 क्याल्सियम कार्बाइडमा क्याल्सियमको अक्सिडेसन नम्बर कति हुन्छ त +2 हुन्छ है त हामीले यसमा बुझ्यौ हामीले बुझ्यौ हो त यस सर अर्को हेरौँ त क्याल्सियम अक्साइड
अमोनियम क्लोराइडसँग रियाक्ट गर्यो भने के फर्म गर्छ त भनेर सोध्छ एकचोटि क्याल्सियम क्लोराइड प्लस अमोनिया प्लस वाटर भनेपछि हामी अमोनिया ग्यास पढ्ने बेला पनि यो रियाक्सन पढ्छौँ र त अमोनियालाई यसरी पनि निकाल्दो रहेछ क्याल्सियम अक्साइडलाई अमोनियम क्लोराइडसँग रियाक्ट गरायो भने यहाँ त अमोनिया ग्यास निस्किन्छ भनेर सम्झनु पर्छ ल हेर त अर्को कुरा तिमीले बर्डियक्स मिक्सर भनेर सुनेछौ बर्डियक्स मिक्सर हेर त बर्डियक्स मिक्सर भनेको के हो त बर्डियक्स मिक्सर भनेको क्याल्सियम अक्साइड दैट इज लाइम क्याल्सियम अक्साइड प्लस क्याल्सियम सल्फेट यो दुईटाको मिक्सरलाई हामी बर्डियक्स मिक्सर भन्छौं र यो कहाँ युज गरिन्छ त फंगिसाइडमा है हामीलाई कहिलेकाहीँ लुतो सुतो के हुन्छ नि त्यतिबेला हामी यो बर्डियक्स मिक्सर युज गर्छौं Recording stopped. Sure. Sir. Recording in progress. है त हेर त बर्डियक्स मिक्सर भनेको क्याल्सियम अक्साइड र कपर सल्फेटको कम्बिनेसन हो जुन चाहिँ हाम्रो फंगिसाइड हाम्रो फंगीहरुलाई हामीले एज अ मेडिसिन पर्पस पनि युज गर्छौं है त्यो धेरै चिलायो भने यो फंगिसाइड एज अ त्यो फंगिसाइड हामीले बर्डियक्स मिक्सर दिने गर्छौं त्यसै हामी यसमा बुझ्यौ त बर्डियक्स मिक्सर के हो यस सर ल हेर हामीले क्याल्सियमको कम्पाउन्ड पढ्यौ क्याल्सियम अक्साइड अब हामी पढौं क्याल्सियमको अर्को कम्पाउन्ड जसको नाम हो सेकेन्ड नम्बर क्याल्सियम क्लोराइड है त क्याल्सियम क्लोराइड फर्मुला के हो त CaCl2 डट यसमा 6 वटा वाटर अफ क्रिस्टलाइजेसन हुन्छ न हेर त क्याल्सियम क्लोराइड कस्तो सब्स्टेन्स हो त यो पनि डेलिक्युसेन्ट है भनेपछि यसले वाटर एब्जर्ब गर्छ एटमोस्फियरमा यतिकै छोड्दियो भने यसले वाटर एब्जर्ब गर्दिन्छ भनेपछि इट इज अ डेलिक्युसेन्ट सब्स्टेन्स त भने त सल्भे प्रोसेस के को फेरि रिपिट गरौँ है त सल्भे प्रोसेस के को म्यानुफ्याक्चर हो सोडियम कार्बोनेट है सोडियम कार्बोनेट म्यानुफ्याक्चर गर्दा एज अ बाइ प्रोडक्ट कुन एउटा सब्स्टेन्स निस्केको थियो यही क्याल्सियम क्लोराइड निस्केको थियो यो कुरा फेरि सम्झिनु पर्यो के
सल्वे प्रोसेसको सोडियम कार्बोनेटको म्यानुफ्याक्चर गर्ने बेला एज अ बाई प्रोडक्ट क्याल्सियम क्लोराइड निस्किन्छ। यो कुरा अब दिमागमा बसाल्नु पर्यो। ठीक छ, हामीले यहाँसम्म बुझ्यौ? हामीले यहाँसम्म बुझ्यौ? बुझ्यो त। हेर त, एनहाइड्रस भनेको वाटर नभएको कि एन भनेको एब्सेन्ट, वाटर नभएको क्याल्सियम क्लोराइड इज युज्ड एज डिहाइड्रेटिङ एजेन्ट। भनेपछि वाटर नभएको क्याल्सियम क्लोराइड छ भने त्यसले चाहिँ डिहाइड्रेटिङ एजेन्टको रूपमा युज गर्छौ। भनेपछि त्यसले के गर्छ त, त्यसले कुनै अरू सब्स्टेन्सबाट वाटर तान्ने काम गर्छ। त अर्को कम्पाउन्ड 3 नम्बरमा हामीले सम्झिनु पर्छ, क्याल्सियम कार्बोनेट। क्याल्सियम कार्बोनेटलाई हामी के भन्छौँ? यसलाई हामी लाइमस्टोन पनि भन्छौँ, और हामीले यसलाई मार्बल पनि भन्छौँ, और हामीले यसलाई चक पनि भन्छौँ। यसको फर्मुला हो CuSO3। हेर त यो कसरी प्रिपेयर गरिन्छ त ल्याबमा? क्याल्सियम हाइड्रोक्साइड जसलाई हामी स्लेक्ट लाइम भन्छौँ, यो स्लेक्ट लाइमलाई कार्बन डाइअक्साइड लिमिटेड अमाउन्ट अफ कार्बन डाइअक्साइड सप्लाई गर्यो भने यहाँ एउटा क्याल्सियम कार्बोनेट निस्किन्छ, जसको पीपीटी कस्तो देखिन्छ त? मिल्की पीपीटी देखिन्छ। मिल्की पीपीटी, मिल्की व्हाइट पीपीटी देखिन्छ, प्लस यहाँ एउटा वाटर पनि निस्किन्छ। यसरी हामी क्याल्सियम कार्बोनेटको म्यानुफ्याक्चर गर्छ, के ल्याबमा हामी प्रिपेयर गर्छौँ। अर्को हेर त, जिप्सम। हेर त, जिप्सम भनेको CaSO4.2S2, यसलाई हामीले जिप्सम भन्छौँ। यो पनि एउटा क्याल्सियमको कम्पाउन्ड हो। अब हेर, अब यसमा जिप्समको बारेमा हामीले धेरै सोध्छ एक्जाममा। जिप्समको पहिलो त फर्मुला थाहा पाउनु पर्यो, CaSO4.2S2। अब हामीले के सोध्छ त, जिप्समलाई हामीले 120 डिग्री, हेर टेम्परेचर 120 डिग्री सेल्सियसमा हिट गर्यो भने यो जिप्सम केमा चेन्ज हुन्छ त? CaSO4.2S2 मा चेन्ज हुन्छ, जसलाई हामीले के भन्छौँ? प्लास्टर अफ पेरिस भन्छौँ। त्यस्तै यो जिप्समलाई तिमीले 200 डिग्री सेल्सियसमा हिट गर्यो भने यो केमा चेन्ज हुन्छ? CaSO4 मा मात्र चेन्ज हुन्छ, जसलाई हामीले के भन्छौँ? डेड बन्ड प्लास्टर भन्छौँ। डेड बन्ड प्लास्टर। त्यस्तै तिमीले जिप्समलाई 400 डिग्री सेल्सियसमा हिट गर्यो भने यो केमा चेन्ज हुन्छ? CaO प्लस SO2 प्लस O2 मा चेन्ज हुन्छ। भनेपछि यो हामीले जिप्समको बारेमा यो तीनवटा कुरा सम्झिनु पर्यो। जिप्समलाई थोरै टेम्परेचरमा हिट गर्यो भने हेर त वाटर स्टिल बाँकी छ, अझै धेरै टेम्परेचरमा हिट गर्यो वाटर सब उडेर गयो, अझै धेरै टेम्परेचरमा हिट गर्यो यो पनि ब्रेक भयो के, CO प्लस SO2 सब पार्टमा ब्रेक। यसरी हामीले सम्झिन सकिन्छ। ठीक छ, हामीले बुझ्यौँ यहाँसम्म? अब हेर त्यो प्लास्टर अफ पेरिस भनेको के हो त? अब हेरौँ त यो प्लास्टर अफ पेरिस भनेको के हो? Recording stopped. Recording in progress. हेरौँ त प्लास्टर अफ पेरिस भनेको के हो? प्लास्टर अफ पेरिस भनेको चाहिँ CaSO4.2S2 हो, जसलाई हामीले के भन्छौँ त? प्लास्टर अफ पेरिस भन्छौँ। हेर त, प्लास्टर अफ पेरिसलाई यदि हामीले वाटरसँग मिक्स गर्यो भने यो प्लास्टर अफ पेरिसले यो वाटरलाई लिन्छ, बिस्तारै लिन्छ र यो प्लास्टर अफ पेरिस केमा चेन्ज हुन्छ त? CaSO4.2S2 मा चेन्ज हुन्छ र बिस्तारै यो वाटर लिँदै जान्छ र हार्डनिङ हुँदै जान्छ, बिस्तारै सारो हुँदै जान्छ के। भनेपछि प्लास्टर अफ पेरिस हामीले कहाँ युज गर्छौँ त? प्लास्टर अफ पेरिस भनेको CaSO4.2S2 हो। बिस्तारै हामीले यसमा पानी भिजाउँदै गयो भने यो CaSO4.2S2 मा चेन्ज हुन्छ। बिस्तारै समय बित्दै जाँदा यो हार्डन हुन्छ र हार्डन भएपछि यसलाई हामी यो जुन यो प्रोसेस छ यो प्रोसेसलाई भन्छौँ सेटिङ अफ प्लास्टर।
है त जसरी हाम्रो हात खुट्टा फ्र्याक्चर भयो भने हामी जुन त्यो सेतो कलरको जुन प्लास्टर लाउँछौं नि त्यो यही हो के क्याल्सियम सल्फेट डट ह्यापेन्स टु प्लस वाटर गर्यो भने यो हुन्छ बिस्तारै हार्ड हुन्छ अनि बेकारमा अनि बिस्तारै त्यो सारो हुन्छ सुरुमा त सारो हुँदैन त सुरुमा त सेतो सेतो हुन्छ पानीमा भिजाउँछ अनि बिस्तारै हार्ड हुँदै जान्छ त्यसलाई हामी के भन्छौं प्लास्टर अफ पेरिस भन्छौं हेरौँ त अर्को क्याल्सियमको अर्को कम्पाउन्डको नाम हेरौँ क्याल्सियम हाइड्रोक्साइड जसलाई हामी के भन्छौं स्लेक्ट लाइम पनि भन्छौं स्लेक्ट लाइम क्याल्सियम हाइड्रोक्साइडलाई हामी CaOH छोड्दियौ यसलाई हामी स्लेक्ट लाइम पनि भन्छौं ल हेर त यो क्याल्सियम हाइड्रोक्साइडलाई यदि हामीले क्लोरिनसँग कम्बाइन गर्यो भने एट टेम्परेचर लेस देन 35 डिग्री सेल्सियस यसले के दिन्छ त ब्लिचिङ पाउडर दिन्छ CaOCl2 प्लस वाटर निकाल्छ है यो CaOCl2 लाई हामी के भन्छौं ब्लिचिङ पाउडर पनि भन्छौं भनेपछि क्याल्सियम हाइड्रोक्साइड यदि हामीले लेस देन 35 डिग्री सेल्सियसमा इन द प्रेजेन्स अफ क्लोरिन हिट गर्यो भने यहाँ के निस्किन्छ त ब्लिचिङ पाउडर निस्किन्छ भनेर सम्झनु पर्यो ठीक छ हामीले यहाँसम्म बुझ्यौ त ल अब हाम्रो सुरु गरौँ अर्को टपिक सर सरी ब्लिचिङ हजुर ब्लिचिङ पाउडरकै फंक्सन सोधेको के त्यही त ब्लिचिङ पाउडर हामी पढ्न लाग्छौं ल हेर त यो ब्लिचिङ पाउडर भनेको CaOCl2 यो ब्लिचिङ पाउडरलाई कसरी बनाइन्छ त कुन प्रोसेसले बनाइन्छ त हामीले यसको ल पहिला भने ब्लिचिङ पाउडरको बारेमा म अलिकति अझै कुरा गर्छु है त ब्लिचिङ पाउडरको है हामी अहिले के पढिरहेका छौं ब्लिचिङ पाउडर ल ब्लिचिङ पाउडरको फर्मुला के हो त CaOCl2 र ब्लिचिङ पाउडरमा क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ हामीले एक्जाममा धेरै चोटी सोधिन्छ ल भन त Recording stopped. भन त +1 हेर त ब्लिचिङ पाउडरको पहिला त स्ट्रक्चर जान्नु पर्यो यसको स्ट्रक्चर CaOCl र यता Cl यो हाम्रो ब्लिचिङ पाउडरको Recording in progress. र ब्लिचिङ पाउडरको स्ट्रक्चर कस्तो हुन्छ र यस्तो हुन्छ CaOCl र यता Cl भनेपछि हेर त अक्सिडेसन नम्बर कसरी निकाल्ने एउटा त बाइ फर्मुला अर्को त बाइ स्ट्रक्चर बाइ स्ट्रक्चर भने त क्लोरिन बडी इलेक्ट्रोनेगेटिभ अक्सिजन त्यो संसारकै सबभन्दा धेरै इलेक्ट्रोनेगेटिभ F त्यसपछि O त्यसपछि N त्यसपछि बाँकी अरूहरुको पालो आउँछ के क्लोरिन भने त क्लोरिन बडी इलेक्ट्रोनेगेटिभ अक्सिजन भने यहाँ कतिवटा बोन्ड छ एउटा बोन्ड छ भनेपछि -1 यता जाने भयो भने +1 यता अनि त क्याल्सियम बडी इलेक्ट्रोनेगेटिभ अक्सिजन एउटा बोन्ड छ भनेपछि -1 यता +1 यता अनि त क्लोरिन बडी इलेक्ट्रोनेगेटिभ क्याल्सियम क्लोरिन नन मेटल भयो क्याल्सियम मेटल भयो भनेपछि क्याल्सियम बडी क्लोरिन बडी इलेक्ट्रोनेगेटिभ एउटा बोन्ड छ -1 +1 त्यसो भएर त यो क्लोरिनको अक्सिडेसन नम्बर +1 यो क्लोरिनको अक्सिडेसन नम्बर -1 देयरफोर ब्लिचिङ पाउडरमा क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ भनेर सोध्यो भने +1 and -1 हुन्छ भनेर सम्झनु पर्यो है त अब ब्लिचिङ पाउडरमा कतिवटा आयन हुन्छ र त एउटा क्याल्सियम भयो एउटा OCl भयो एउटा Cl भनेपछि Ca+2 यो Cl- र OCl- गरेर तीनवटा आयन हुन्छ ब्लिचिङ पाउडरमा है त अब ब्लिचिङ पाउडर कसरी म्यानुफ्याक्चर गरिन्छ त यसलाई कसरी बनाइन्छ त ब्लिचिङ पाउडरलाई म्यानुफ्याक्चर गर्ने प्रोसेसलाई हामी के भन्छौं यसको नाम जान्नु पर्यो हामीले हेजन क्लिभर प्रोसेस मेथड अर ब्याकम्यान मेथड भनेपछि यो मेथडले हामीले ब्लिचिङ पाउडरलाई बनाउँछौं म्यानुफ्याक्चर गर्छौं कुन मेथड त हेजन क्लिभर मेथड अर ब्याकम्यान मेथड है त ल हेर त ब्लिचिङ पाउडरलाई हामीले
हिट गर्यो भने यहाँ के निस्किन्छ CaCl2 प्लस CaClO3 होल 2 निस्किन्छ यो पनि सम्झनु पर्यो है ब्लिचिङ पाउडरले हामीले कार्बन डाइअक्साइडसँग रिएक्ट गरायो भने के फर्म हुन्छ CaCO3 प्लस Cl2 फर्म हुन्छ अब ब्लिचिङ पाउडरको फंक्सन के हो त हेर त यसको नामै हो ब्लिचिङ भनेपछि के गर्छ त यसले ब्लिच गर्ने काम गर्छ इट हेल्प्स इन ब्लिचिङ यसले कुनै पनि कुरालाई कलर दिने काम गर्छ के कलर जस्तै हामीले लुगाहरू ब्लिच गर्नु पर्यो के कुराहरू ब्लिच गर्नु पर्यो भने हामी ब्लिचिङ पाउडर युज गर्छौं भनेपछि ब्लिचिङ हामीले एक्जाममा सोध्छ व्हाइ ब्लिचिङ पाउडर ब्लिचेस यसलाई किन ब्लिचिङ पाउडरमा त्यस्तो के छ र कि यसले ब्लिचिङ प्रोपर्टिज यसले दिएको छ हामीले OCl माइनस सम्झनु पर्यो भनेपछि ब्लिचिङ पाउडर ब्लिचेस है पाउडर ब्लिचेस किन ड्यू टु OCl माइनस आयन भनेर सम्झनु पर्यो यति भयो हाम्रो ब्लिचिङ पाउडरको बारेमा ठीक छ हामीले यसमा बुझ्यौ हामीले यसमा बुझ्यौ त Recording stopped. ल त्यसमा हाम्रो आजलाई यति भयो अब भोलि हामी सर हजुर भन त हाम्रो चाहिँ पछाडिको क्लासहरुको रिकर्डिङ भिडियो तपाईलाई रिकर्डेड भिडियो कुन पछाडिको हैन सर पुरै होल केमिस्ट्रीको रिकर्डेड भिडियो छ यस्तो अब तिम्रो नाम चाहिँ र के हो सर तिमी उता क्र्याश कोर्स हैन हजुर सर मैले अब भन्दाखेरि अब टाइम थोरै छ त्यो रिकर्डेड भिडियो आफ्नो टाइम अनुसारले हेर्दा हुन्छ नि सर त्यही त तिमी क्र्याश कोर्समा हैन